र उहाँको माङसुङको शिक्षामा गुरुको धेरै ठुलो योगदान छ। त्यसमा खास गरेर मुन्दुम शिक्षालाई नेपालको एउटा परम्परागत शिक्षाको रूपमा स्थापित गर्नको निम्ति गुरुजीको एकदमै ठुलो योगदान पाइन्छ। त्यो पाटो मुन्दुम शिक्षाको पाटो एउटाले सकारात्मक रूपमै अहिले माङसुङ गाउँपालिकाको सन्दर्भमा चाहिँ माङसुङ गाउँपालिकाले सकारात्मक रूपमै त्यसलाई लिएको छ र करिकुलमहरू बनाउने भाषाका शिक्षकहरू पनि दिने क्रम छ। अब हेरौँ, अब हामीले हाम्रै स्कुलमा पनि अन्य किराँत भाषालाई पनि बचाउँदै जानुपर्ने भन्ने बारेमा हामीले छलफल गर्दै छौँ र यसको बारेमा किराँत धर्मगुरुज्यूले पनि अब सबै भाषालाई हामीले किराँत भाषाहरूलाई हामीले बचाएर जानुपर्छ है भनेर चाहिँ भन्नुभएको छ। त्यो मैले अङ्ग्रेजी अध्ययनमा MA गरेको हो, 2012 भन्छ अङ्ग्रेजीमा। मैले यो 68 सालमा चाहिँ मैले त्रिभुवन विश्वविद्यालयको पास आउट हो। मैले कोर्स चाहिँ 66 सालतिर सकेको थिएँ, तर यो थेसिस सक्दा गर्दा 68 मा हो। र मैले एमएड इङ्ग्लिस पनि भर्खरै मात्र त्रिभुवन विश्वविद्यालयबाट गरेँ। यो एमएड चाहिँ पछिल्लो समयमा जब म शिक्षणमा लागेँ, मैले पढाउन थालेँ, शिक्षणका आधारभूत ज्ञानहरू प्राप्ति गर्नको निम्ति र शिक्षणलाई प्रभावकारी बनाउनको निम्ति चाहिँ शिक्षा पनि नपढे नहुने रहेछ भनेर मैले पछिबाट एमएड जोइन गरेर अहिले एमएड पनि मैले सकेको छु। एमएड दुईटै अङ्ग्रेजीमा गरेँ र पछिबाट त्यस पछाडि मैले राजनीति शास्त्रमा पनि MA गरेँ त्रिभुवन विश्वविद्यालयबाट। MA स्नातकोत्तर गर्दाखेरि तपाईँले थेसिस लेख्ने क्रममा चाहिँ सत्य धर्म मुचुल्काको बारेमा कुरा उठाउनु भयो जस्तो लाग्छ। त्यो बारेमा 30 वर्ष अगाडि नै विश्वमा नारीवादी आन्दोलन चल्नु भन्दा 30 वर्ष अगाडि नै महागुरु फाल्गुनले त नारीवादी आन्दोलन चलाउनु भएको रहेछ, जुन कुरा चाहिँ त्यतिखेरका 10 लिम्बुवान 17 थुम्का तुतु तुम्याङहरूले पारित गर्नुभएको छ होइन। सेवारो सदा चाहिँ म फेरि 2 बजे त भनिन्छ, तर 2 बजिसकेको छ। म फेरि पनि उपस्थित भएको छु माङमिङ साङलिङदेन नेपालबाट। आज अरू दिनभन्दा अलिकति फरक तरिकाको आज प्रस्तुति लिएर आएका छौँ। भन्नुको मतलब आजको पाहुना हामीले अलिक फरक किसिमको लिएर आएका छौँ। सदा हामीले गीत सङ्गीतको कुरा गर्थ्यौँ, सदा किराँत धर्ममा कस्ता व्यक्तिहरू प्रवेश गरे अथवा कुन जातिबाट प्रवेश गरेका छन् भन्ने विषयमा प्रस्तुत गर्दै आएका थियौँ। तर आज किराँत धर्मभित्र पनि विशेष गरी डकुमेन्टेसनको क्षेत्रमा एउटा अग्रणी भूमिका निर्वाह गर्नुहुने शिक्षक पेसामा अहिले संलग्न एकजना व्यक्तित्वलाई ल्याएका छौँ। उहाँ हुनुहुन्छ आङबुहाङ अबोध अविरल। उहाँ माङसिबुङबाट हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। अबोधजी धन्यवाद छ। सेवारो अबोधजी अहिले आरामै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? हजुर आरामै हो। अब यो लकडाउनको समय छ, स्कुलहरू पनि बन्द छ र सामान्य घरायसी काम गर्दै र माङसुङमा हुने अन्य कार्यक्रममा सहभागी हुँदै बसेछ। सामान्य तवरले बितिरहेछ, त्यसै नै बितिरहेछ। अहिले अब लकडाउनले गर्दाखेरि अलिकति फुर्सद पनि महसुस भइरहेछ। अनि अहिले त अब सुरक्षित रहनु पनि त ठुलो कुरा रहेछ, अब स्वस्थ रहनु पनि ठुलो कुरा रहेछ होइन? स्वस्थ हुनुहुन्छ नि होइन? सुरक्षित हुनुहुन्छ नि? हजुर, अहिलेसम्म चाहिँ एकदमै स्वास्थ्य छु र सपरिवार सबै। माङसुङमा पनि अहिलेसम्म कुनै कोभिडको केस देखिएको छैन, माङको कृपाले भनौँ। त्यसैको निम्ति अहिले सेवा पनि ठुल्ठुला सेवाहरू पनि खास गरेर किराँत धर्मगुरु गुरुआमाहरू लाग्नु भएको छ। सेवाहरू भइरहेछ अगौटे बारीमा, गैरी गाउँमा, अहिले ढ्याङ्ग्रेलीमा भइरहेछ। आशा गरौँ माङले हामीलाई रक्षा गर्नुहुनेछ र अहिले सेवा भइरहेछ। त्यही भएर अहिले लकिली हामी माङसेबुङमा रहेका हामी किराँत धर्मावलम्बी चाहिँ अहिलेसम्म कोभिडबाट सुरक्षित नै छौँ। अनि तपाईँको पुर्ख्यौली थलो नै माङसेबुङ हो कि खास कसो हो अबधि अलिकति बताइदिनुहोस् न। मेरो पुर्ख्यौली थलो ताप्लेजुङको चाँगे गाविस वार्ड नम्बर 6 हो, गैरी भन्छ। अहिले चाहिँ 8 त्रिवेणी गाउँपालिका पर्छ र माङसेबुङमा आएर बसेको चाहिँ 2059 सालदेखि चाहिँ हाम्रो परिवार माङसेबुङमा आएर बसोबास गर्दै आएको छ। माङसेबुङ चाहिँ हाम्रो पछिल्लो समयमा हामी माइग्रेट भएर आएर बसेको हो र अहिले चाहिँ अब सबै हिसाबले स्थायी रूपमै माङसेबुङमा यहीँको नागरिकको रूपमा चाहिँ अहिले माङसेबुङमै बसोबास गर्दै आइरहेको छ मेरो परिवार। र म पनि पछिल्लो 8 वर्ष यता चाहिँ माङसेबुङमा एउटा शिक्षकको रूपमा यहीँको श्री सरस्वती माध्यमिक विद्यालयमा +2 शिक्षकको रूपमा काम गर्दै आएको छु र पछिल्लो 8 वर्ष चाहिँ म पनि निरन्तर रूपमा माङसेबुङमै बसोबास गर्दैछु। त्योभन्दा अगाडि चाहिँ म अध्ययनको सिलसिलामा कहिले इलाम, कहिले दमक र काठमाडौँ रहेँ। माङसेबुङ चाहिँ थोरै समय रहने गर्थेँ, तर अहिले पछिल्लो 8 वर्ष यता चाहिँ म माङसेबुङमै प्रत्यक्ष रूपमा रहँदै आएको छु। अनि तपाईँ त्यो त्यहाँको सरस्वती माध्यमिक विद्यालयमा मात्रै हो कि अरू पनि छ? के छ तपाईँले पढाउने ठाउँ?
अहिले म पढाउन चाहिँ खास गरेर सरस्वती माध्यमिक विद्यालयमै फुल टाइमर टिचरको रूपमै म अङ्ग्रेजी शिक्षकको रूपमा काम गर्छु। तर त्यो सँगसँगै अब माङ्सेबुङमा रहेपछि अब हामीले यो मुन्दुमको पाठ्यक्रम बनाउनको निम्ति गाउँपालिकासँग समन्वय गरेर काम गर्ने, अब यो हामीले माङ्सेबुङलाई एउटा शैक्षिक हबको रूपमा विकास गर्नको निम्ति अहिले प्राविधिक विद्यालयहरू स्थापना गर्ने, त्यो सँगसँगै माङ्सेबुङमा उच्च शिक्षा प्रदान गर्नको निम्ति लिङ्गदेन आत्मानन्द सिंह बहुमुखी क्याम्पस नाम गरेको हाम्रो गुरुज्यूको नाममा एउटा कलेज स्थापना गर्नको निम्ति हामी लागिरहेका छौँ। तर त्यो अब अहिले प्रक्रियामा छ, अहिलेको लागि त्यो पोस्टपोन जस्तै भएको छ, तैपनि हामी त्यो प्रक्रियामा छौँ। र म फुल टाइम चाहिँ यता सरस्वती माध्यमिक विद्यालयमै पढाउँछु र त्यो सँगसँगै अन्य उच्च शिक्षाका निम्ति, मुन्दुम शिक्षाका निम्ति पनि पार्ट टाइम रूपमा म काम गर्दै चाहिँ आएको छु। अनि त्यो गुरुको नाममा खोलिएको एउटा कलेजको नाम कुरा गर्नुभयो, एउटा होइन क्याम्पसको कुरा गर्नुभयो, त्यो चाहिँ कति सालमा तपाईँहरूले खोल्नु भएको र अहिले खास के भइरहेको अवधि? यो हामीले 2074 सालमा हामीले चाहिँ गुरुज्यूकै चाहना अनुसार उहाँले अब माङ्सेबुङमा क्याम्पस पनि खोल्नुपर्छ र उहाँको माङ्सेबुङको शिक्षामा गुरुको धेरै ठुलो योगदान छ। त्यसमा खास गरेर मुन्दुम शिक्षालाई नेपालको एउटा परम्परागत शिक्षाको रूपमा स्थापित गर्नको निम्ति गुरुज्यूको एकदमै ठुलो योगदान पाइन्छ। त्यो पाटो, मुन्दुम शिक्षाको पाटो एउटा छँदैछ। त्यो सँगसँगै यो साधारण शिक्षातर्फ पनि गुरुले भालटारको सरस्वती माध्यमिक विद्यालय स्थापना गर्न र अन्य धेरै स्कुलहरू स्थापना गर्नको निम्ति उहाँले एकदमै योगदान गर्दै आउनु भएको छ। अब क्याम्पस पनि स्थापना गर्नुपर्छ है भन्ने उहाँको सोच अनुसार चाहिँ हामीले यही भालटारमै लिङ्गदेन आत्मानन्द सिंह बहुमुखी क्याम्पस भनेर गुरुज्यूकै नाममा एउटा क्याम्पस स्थापना गर्ने भनेर हामीले यो आम उपभोक्ता अनि यहाँको राजनीतिक दल, शिक्षा प्रेमी सबैको भेलाले निर्णय गरेर हामी अघि बढेको थियौँ र त्यसमा त्रिभुवन विश्वविद्यालयले सम्बन्धन खुलेको थियो र त्यो सम्बन्धनमा हामीले फर्म पनि भरेको र एउटा क्याम्पसको निम्ति अनुगमन टोली पनि आएर चाहिँ यो फिजिबिलिटी पनि स्टडी गरिसकेको अवस्था थियो र सम्बन्धन दिने अन्तिम चरणमा पुगेको बेला चाहिँ 2074 साउन 12 गते बसेको प्रधानमन्त्रीको त्यतिखेरको क्याबिनेटले चाहिँ अब तत्कालका लागि क्याम्पस सम्बन्धहरू रोक्ने भनेर लगातार 3-4 वर्षपछि रोकेको छ र हामी यसको फलोअपमा छौँ र सरकारले चाहिँ अब हामी नीतिगत निर्णयहरू गरेर यो क्याम्पस सम्बन्धन दिने भनेर चाहिँ भनिरहेको छ। अब यो सँगसँगै तैपनि हामीले यसलाई अब यो त्रिभुवन विश्वविद्यालय सम्बन्धन खोलेन भने पनि हामीले पुरानो क्याम्पसहरू किनेर पनि एउटा क्याम्पस स्थापना गर्ने र सहज रूपमा एउटा राम्रो शिक्षा, उच्च शिक्षा माङ्सेबुङमै दिनको निम्ति र माङ्सेबुङलाई धार्मिक सँगसँगै एउटा शैक्षिक क्षेत्रको रूपमा पनि विकास गराउनको निम्ति चाहिँ हामीले यहाँ एउटा क्याम्पस स्थापनाको निम्ति पहल गरिरहेको छौँ र आशा छ अब यो हेरौँ, अब अहिले यो खास गरी यो क्याबिनेटले रोकिरहेछ र सरकारले खोल्ने बित्तिकै 7 दिन पछाडि नै तपाईँहरू समाधान पाउनुहुन्छ भन्दा त्रिभुवन विश्वविद्यालयले हामीलाई भनिरहेको अवस्था चाहिँ छ। तर अहिलेसम्म सफल भएका छैन, तर हामी निरन्तर त्यसमा लागिरहेको छौँ। अनि त्यसो भनिरहँदाखेरि यो कुन संकाय अन्तर्गतको अवधि? अहिले चाहिँ हामीले शिक्षा संकाय सुरुमा ल्याउने, त्यो सँगै शिक्षा, मानविकी सबै बहुमुखी सबै र त्यो सँगसँगै प्राविधिक के अरे विषयहरूको पनि समाधान ल्याउने भन्ने हाम्रो योजना हो। तर सुरुमा हामीले शिक्षाबाट सुरु गर्ने भन्ने हाम्रो योजना हो। अहिले हामीले सुरु शिक्षा। अनि शिक्षाको कुरा गरिरहँदाखेरि अब माङ्सेबुङ त किराँत धर्मको एउटा केन्द्र स्थल, स्वाभाविकले विश्वका किराँतीहरूले आशा गर्दा हुन् कि किराँत भाषाको कुरा पनि होला, त्यो बारेमा पनि तपाईँले सोच्नु भएको छ? हामीले त्यो पनि हाम्रो एउटा यो हामीले चाहिँ यहाँ लिङ्गदेन आत्मानन्द सिंह बहुमुखी क्याम्पस स्थापना गर्न सक्यौँ भने, सञ्चालन भयो भने चाहिँ अब नेपालमा अहिले क्याम्पस तहमा हाम्रो भाषा पठन पाठन, किराँत भाषा पठन पाठन भइरहेको छैन र यहीँबाट एउटा अभियानको रूपमा र एउटा आन्दोलनको रूपमा भनौँ, अब यहाँबाट सुरु गर्ने, करिकुलमहरू आफ्नो तवरले बनाउने र अभ्यास गर्ने भन्ने हाम्रो सोच हो र त्यसलाई राज्यसँग गएर सम्बन्धित निकायमा गएर माग गर्ने र सँगसँगै त्यसलाई चाहिँ हामीले के अरे करिकुलमहरू बनाउँदै जाने भन्ने गुरुजीको त्यो पनि सोच पनि रहेको छ। त्यो पनि हाम्रो पछिको प्लानमा छ र त्यो अहिले हामीले यहाँको 11-12 कक्षामा पनि किराँत लिम्बू भाषा पठन पाठन गरिरहेका छौँ। एकदम राम्रो विद्यार्थी, यसपालि त मैले भर्खरै त्यहाँ पर्सनमा बुझेको थिएँ 70-80 जना, कक्षा 11मा 80 जना विद्यार्थी चाहिँ अहिले के अरे किराँत लिम्बू भाषा पढ्ने विद्यार्थीहरू आउनु भएको रहेछ। यसले यो फ्लोले पनि हामी एकदम उत्साहित छौँ र यो अब हामीले क्याम्पस स्थापना गर्न सक्यौँ भने चाहिँ किराँत भाषा पढाउने एउटा अभ्यास गर्ने नेपालमा पहिलोचोटि क्याम्पस तहमा पनि उच्च शिक्षामा पनि यो भाषा पठन पाठनको एउटा अभ्यास गर्ने
थियौँ, तर त्यो अब अहिले हेरौँ त्यो अब प्रक्रियामा छ, पोस्टपोन भएको छ, आशा गरौँ अनि मागको भयो भने तपाईँले पछि किराँत लिम्बू भाषाको कुरा गरिरहँदा 11-12मा पढाइने विषयको कुरा गरिरहँदा मलाई लाग्छ शेरमा सामजिरी सेमले पढाइराख्नु भएको छ होला, अध्यापक हो छन् उहाँ उहाँलाई होइन? अहिले हाम्रो गाउँपालिकाले एउटा अनुदान दिएको छ, अनुदान शिक्षक। उहाँ अनुदान शिक्षकको रूपमा शेरमा सामजिरी सेमीले पढाउनुहुन्छ 11-12मा, र हामीले यो गाउँ माग गऱ्यौँ ठिकै छ। अब गाउँपालिकाले एउटा उहाँले पढाउनु भयो भने मैले अब अहिले त उहाँ यहाँ हुनुहुन्न यसमा, यद्यपि हजुर भर्चुअल कनेक्टिङ किराँतसँग चाहिँ उहाँ जोडिनु भएको छ, किनभने भर्चुअल कनेक्टिङ किराँतले निकाल्ने पुस्तकको किराँती भावानुवाद गर्ने काम चाहिँ उहाँले गर्नुहुन्छ। अब हजुर अवधि यही क्रममा हजुर चाहिँ सोध्न मलाई मन लाग्यो, तपाईँ पनि शिक्षकै भएकोले गर्दाखेरि, अनि त्यो किराँत लिम्बू भाषा भनिरहँदाखेरि त्यहाँ गैर लिम्बूहरूले पनि पढ्दो रहेछन्, कस्तो छ? यसमा अहिले लिम्बूले त पढ्ने नै भइहाल्नु भयो, त्यो सँगसँगै हाम्रो अब राई विद्यार्थीहरू पनि हुनुहुन्छ। र यो यहाँ हाम्रो स्कुलमा त अन्य जातिका अहिले विद्यार्थी आउनु भएको छैन, तर धरानमा पनि यही विषयहरू त्यहाँ पढाइ हुन्थ्यो। तर पहिले त्यहाँ चाहिँ धेरै जातिका मान्छेहरूले के अरे पढ्नुभयो भन्ने मैले जानकारी पाएको थिएँ। तर अहिले हाम्रोमा चाहिँ अब राई र लिम्बू छौँ। अब के छ भने अहिले चाहिँ स्थानीय तह आयो, सङ्घीय देश सङ्घीयतामा गइसके पछाडि चाहिँ गाउँपालिका छ, नगरपालिका छ। गाउँपालिका नगरपालिकामा बजेटहरू छन् शिक्षामा छुट्याउने, त्यो शिक्षामा छुट्याउने बजेट अन्तर्गत चाहिँ अनुदान शिक्षाको रूपमा विभिन्न स्थानीय तहहरूले चाहिँ वडाहरूमा स्कुलहरूमा दिने भएपछि अहिले त्यसको निम्ति आवश्यक शैक्षिक योग्यताको निम्ति अहिले 11-12 कक्षा पढ्नुपर्ने भएकोले पनि एकदमै विद्यार्थीको फ्लो छ। त्यसले गर्दाखेरि अब स्कोप बढ्दै गयो भने निश्चय पनि अब के हुने रहेछ भन्दाखेरि यो पठन पाठनको निम्ति सजिलो हुने रहेछ भन्ने अनुभव चाहिँ हामीलाई भइरहेको छ। अब त्यसमा अब बिस्तारै अब मैले भन्न खोजेको चाहिँ प्रदेश सरकारले वा सङ्घीय सरकारले अब कोटाहरू खोलेर चाहिँ किराँत लिम्बू भाषाको शिक्षकका निम्ति चाहिँ 10, 20, 30 अथवा 100-200 कोटाहरू दियो भने त निश्चय पनि यो गैर किराँतीहरूले पनि पढ्ने अवस्था चाहिँ रहन्छ भन्ने मलाई लाग्छ। यो शिक्षा भन्ने कुरा चाहिँ यसको स्कोपसँग जोडेर आउँछ। जसरी अब हामीले अङ्ग्रेजी भाषा पढेको चाहिँ खास गरेर जागिर पाइन्छ होला भन्ने उद्देश्यले नै थियो, त्यस्तै अब किराँत लिम्बू भाषा पढ्यो भने जागिर पाउने भयो भने निश्चय पनि यो गैर किराँती विद्यार्थीहरूको पनि यसमा आकर्षण बढ्नेछ भन्ने चाहिँ मेरो बुझाइ छ। अनि त्यहाँनिर तपाईँहरूको सम्भावना चाहिँ जुन किराँत लिम्बू भाषाको कुरा गर्नुभयो त्यो मात्रै कि अब किराँत अन्तर्गतको अन्य भाषाहरू पनि तपाईँले पढाउने सम्भावना खोज्नु भएको छ, के छ अब जे त्यस्तो केही सोच्नु भएको छ? अहिले हामीले छलफल गरेको चाहिँ माङसिङ गाउँपालिकासँगको हाम्रो छलफलमा चाहिँ विद्यार्थीको बाहुल्यताको हिसाबले जुन स्कुलमा जुन विद्यार्थीको बाहुल्यता रहन्छ त्यहाँ चाहिँ अहिले शिक्षकको के अरे भाषा शिक्षकका मातृभाषा शिक्षकका अनुदानहरू दिने भन्ने छलफल भएको छ। त्यो अन्तर्गत चाहिँ यहाँ हाम्रो किराँत लिम्बू भाषाको छ। अब यो आसामदेखि अलिकति मुनतिर जयश्वरी प्राविमा किराँत राई विद्यार्थीको सङ्ख्या बढी भएकोले चाहिँ त्यहाँ बान्ता भाषाको चाहिँ अहिले अनुदान शिक्षक दिने कुरा, त्यस्तै यो पञ्चमी माविमा चाहिँ किराँत राई भाषाको छ। र हामीले यो गाउँपालिकासँग मिलेर करिब 3-4 भाषाहरूमा स्थानीय मातृभाषाहरूमा चाहिँ पाठ्यक्रमहरू निर्माण गर्ने र त्यसको लागि पठन पाठन गर्ने यो के अरे क्रममा छ माङसिङ गाउँपालिका। त्यसका निम्ति हामीले उहाँहरूलाई अनुरोध गर्दैछौँ, उहाँहरूप्रति हामीले मागहरू राख्दै आएको छौँ। र हामीले भनेको चाहिँ राज्य भनेको अभिभावकले राज्यका सबै भाषालाई संरक्षण गर्नु चाहिँ उसको भूमिका रहन्छ र राज्यको मुख्य कुरा भनेको नै लोक कल्याण हो। त्यसले गर्दाखेरि त्यो अन्तर्गत चाहिँ यो गर्नुपर्छ भनेर हामीले भनेका छौँ। त्यसको निम्ति गाउँपालिकाले सकारात्मक रूपमै अहिले माङसिङ गाउँपालिकाको सन्दर्भमा चाहिँ माङसिङ गाउँपालिकाले सकारात्मक रूपमै त्यसलाई लिएको छ र करिकुलमहरू बनाउने भाषाका शिक्षकहरू पनि दिने क्रम छ। अब हेरौँ, अब हामीले हाम्रै स्कुलमा पनि अन्य किराँत भाषालाई पनि बचाउँदै जानुपर्ने भन्ने बारेमा हामीले छलफल गर्दैछौँ र यसको बारेमा किराँत धर्मगुरुज्यूले पनि अब सबै भाषालाई हामीले किराँत भाषाहरूलाई हामीले बचाएर जानुपर्छ है भनेर चाहिँ भन्नुभएको छ। त्यो गुरुजीबाट त्यो आज्ञा पनि भएको छ। अब बिस्तारै हामीले सबै भाषा खास गरेर किराँत भाषाभित्र अहिले यो भाषाविदहरूले चाहिँ लगभग 30वटा भाषालाई चाहिँ किराँत भाषा फ्यामिलीभित्र राखेको छ। त्यसमा सम्भाव्यता हेरेर यिनीहरूको विकासको निम्ति पनि हामी लाग्नुपर्ने छ भन्ने चाहिँ हाम्रो बुझाइरहेको छ र त्यसरी जानु पर्ला भन्ने सोचिरहेछौँ। ठाउँ अनुसार गर्ने भन्ने हो, ठिकै छ। अनि माङसेबुङ गाउँपालिका त नेपालमै उदाहरणीय हो नि त मातृभाषाको क्षेत्रमा त होइन र अवधि? त्यसमा हजुर यो गुरुजीको ठाउँ पनि भएकोले एउटा, अनि त्यस पछाडि किराँत धर्मगुरुले खास गरेर उहाँको अधिकांश समय उहाँको जीवनलाई हेर्ने हो भने भाषाको विकासका निम्ति अप्ठ्याराहरू भोग्नु भएको, काम गर्नुभएको हिसाबले उहाँ रहनुभएको, उहाँकै बढी जोडमा चाहिँ यहाँका भाषाभाषीलाई विकास गर्नुपर्छ
र कामकाजी भाषाहरू बनाउँदै जानुपर्छ भन्ने उहाँको सोच अन्तर्गत चाहिँ माङसुङ गाउँपालिका वडा नम्बर 5लाई हामीले कामकाजी भाषाको रूपमा घोषणा गरौँ है भनेर हामीले स्थानीय तहलाई, खास वडालाई, गाउँपालिकालाई हामीले प्रेसर दियौँ र वडाले पनि त्यो निर्णय गर्यो। वडालाई हामीले सहयोग गऱ्यौँ, गाउँपालिकालाई हामीले सहयोग गऱ्यौँ र अहिले हामीले त्यहाँ कामकाजी भाषाको रूपमा अघि बढाउँदैछौँ र त्यसमा हामीले कर्मचारी पनि पाएका छौँ। गाउँपालिकाले एउटा निर्णय गरेको छ र हाम्रो सुनिल शर्मा भाइ त्यहाँ नियुक्ति हुनुभएको छ र अहिले काम पनि हामीले बढाइरहेछौँ। त्यसले गर्दाखेरि भाषाको हिसाबले चाहिँ माङसुङ गाउँपालिका एउटा नमुना बनाऊ र माङसुङ गाउँपालिकालाई हेरेर अन्य स्थानीय तहले पनि गर्न सकिने रहेछ है। अब यो भाषा भनेको, मातृभाषा भनेको चाहिँ यसरी प्रयोग गर्दा हुने रहेछ है भनेर अरूले त्यो लेसन पनि अरूले सिक्नुहुन्छ होला भन्ने आशा पनि गरेका छौँ र माङसुङले एउटा त्यो वास्तवमै एउटा भाषा प्रयोगको हिसाबले नमुना ठाउँको रूपमा विकास गरौँ भन्ने हाम्रो। त्यसमा अब 2-3वटा क्षेत्र, एउटा शिक्षाको क्षेत्रमा पनि अब हाम्रोमा कक्षा 12सम्म नै अहिले हामीले भाषा पठन पाठनको अभ्यास गर्दैछौँ शिक्षाको क्षेत्रमा। यता मुन्दुम शिक्षा छँदैछ, साधारण शिक्षातर्फ पनि हामीले कक्षा 12सम्म त्यो प्रयास गरेको छौँ। अब यता कामकाजी भाषा पनि बनाएको छौँ र त्यो सँगसँगै अब हामीले भर्खरै यहाँ वडासँग सल्लाह गरेर अब सबै पसलहरूको नाम र टोलहरूको नाम पनि हाम्रो भाषा र लिपिमा लेखेर राख्ने र अन्य क्षेत्रबाट माङसुङमा मान्छेहरू आइपुग्दा चाहिँ हाम्रा भक्तजन र विभिन्न मान्छेहरू आउनु हुँदाखेरि चाहिँ यसको भाषा प्रयोगलाई यसरी एउटा नमुना क्षेत्रको रूपमा विकास गर्नको निम्ति वडासँग हामीले सल्लाह पनि गरिरहेको छौँ र त्यो निर्णय गरेर वडाले चाँडै नै गर्छ होला र एउटा यसलाई वास्तवमा भाषा प्रयोगको चाहिँ एउटा नमुना क्षेत्रको रूपमा नै विकास गरौँ भन्ने हो। त्यसमा खास गरेर यो बढी चाहिँ गुरुजीकै सोच त्यस्तो छ, त्यसलाई त्यसको रूपमै विकास गर्ने भन्ने हो। यो अर्थमा अब तपाईँकै भनाइलाई आधार मान्ने हो भने माङसेबुङ लगायत अन्य क्षेत्रमा किराँत भाषाको जगेर्ना अथवा उत्थानको लागि चाहिँ गुरुज्यूको प्रमुख योगदान छ भन्न सकिन्छ होइन अवधजी? त्यसो भए हजुर, खास उहाँले नै हो, उहाँले नै अब यसमा प्रोत्साहन गर्नुपर्छ भने 8 वर्ष सबै गर्नुहुने भएको हिसाबले अब हामी पनि एउटा भाषाको चाहिँ संरक्षण कर्मीको हिसाबले, भाषाको एउटा आन्दोलन कर्मीको हिसाबले हामीले मागहरू राखिरहने र जनप्रतिनिधिहरूलाई पनि यस्ता समस्या आयो भने ठिक छ तपाईँले गर्नुहोस्, केही समस्या आयो भने हामी आन्दोलन गर्न तयार छौँ, तर गरौँ। किन भन्दाखेरि यो कानुनले चाहिँ आवश्यकता देख्दैन भनेर चाहिँ कानुनले चाहिँ आवश्यकता देख्दैन। त्यसले गर्दाखेरि कानुन चाहिँ तल्लो तहबाट निर्माण गर्दै जानुपर्छ आवश्यकता आधारमा भन्ने हिसाबले हामीले अब यहाँ स्थानीय जनताले चाहिँ सरकारले दिएको कामको डेलिभरी, सरकारले दिएको सेवा बुझ्न सकेनन्, यो नेपाली भाषामा बोल्दाखेरि बुझ्न सकेनन्, नेपाली भाषामा भन्दाखेरि बुझ्न सकेनन्, नेपाली भाषामा लेखेर दिएको कुरा बुझ्न सकेनन् र स्थानीय मातृभाषामा दिनुपर्छ है। त्यसले गर्दा मात्र सेवा डेलिभरी चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ अब कानुनहरू त्यसको त्यही आवश्यकतालाई हेरेर कानुन पनि हामीले तलैबाट निर्माण गर्दै जानुपर्छ भन्ने दृष्टिकोणले हामीले गरेको छौँ। यसमा खास गरेर गुरुजी बढी सोच विचार धन्यवाद अघि बढाउने काम हो यो। अनि तपाईँले अघि एउटा माङसेबुङलाई चाहिँ उदाहरणीय क्षेत्र होइन बनाउने क्रममा चाहिँ हामीले बोर्डहरू बनाउने यस्तो भनेर कुरा अलिकति उठाउनु भयो। त्यही प्रसङ्गमा त्यो सरस्वती माविको बोर्ड पनि त्यो किराँत लिम्बू भाषामा, किराँत लिपिमा लेखिएको भन्ने लागेको छ हो अवधजी? तपाईँहरूकै योगदान हो त्यो? यो हामीले धेरै पहिले माङसुङ गाउँपालिका वडा नम्बर 5ले कामकाजी भाषा घोषणा नगर्दै पनि हामीले यसलाई आन्दोलनको रूपमा यहाँ हामीले स्थापित गरेका थियौँ। पहिले नै पनि हामीले बोर्डमा भाषामा लेखेका थियौँ, तर अहिले कामकाजी भाषा घोषणा गरिसके पछाडि माङसुङ गाउँपालिका वडा नम्बर 5ले नै यहाँभित्रका सबै स्कुलहरूलाई चाहिँ को बोर्डहरू चाहिँ यो किराँत लिम्बू भाषामा, किराँत लिपिमा उल्लेख गर्नु भन्ने खालको परिपत्र गरेको थियो। अहिले सबै स्कुलमा नै त्यो व्यवस्था छ, त्यो स्कुलहरूको सन्दर्भमा चाहिँ र अब त्यो छ, अहिले भइरहेको छ। र यो खास गरेर हाम्रा जनप्रतिनिधिहरू अन्य चाहिँ उहाँहरूले खास यो शिक्षाको नीतिहरू पनि कम अध्ययन गर्नु भएर अलिकति उहाँहरूलाई धक लागे जस्तो, अप्ठ्यारो लागे जस्तो पनि पायौँ। हामीले उहाँहरूलाई बुझायौँ राज्यको यो नीतिमा नै, सरकारले तय गरेको नीतिमा नै विद्यालय चाहिँ एउटा गुणस्तरीय विद्यालय बन्नका निम्ति उसले जम्मा 25वटा मापदण्डहरू तयारी गरेको छ। ती 25वटा मापदण्ड मध्ये 17 नम्बर बुँदामै के उल्लेख छ भन्दाखेरि कुनै पनि स्कुल चाहिँ गुणस्तरीय स्कुल बन्नको निम्ति चाहिँ त्यहाँ चाहिँ बहुभाषिक शिक्षा नीति प्रयोग हुनु पर्यो भन्ने छ। त्यही हिसाबले चाहिँ अब स्थानीय भाषाहरू प्रयोग गरियो, स्थानीय लिपिहरू प्रयोग गरियो भने मात्र त्यो स्कुल गुणस्तरीय बन्छ है भन्ने चाहिँ सरकारको नीति छ, शिक्षा नीति। तर हामीले नबुझेर कतै केही त हुँदैन, कसैले कारबाही त गर्दैन भन्ने बुझाइहरू पनि पहिले थियो। अब त्यो बिस्तारै हट्दै गएको छ र अब स्कुलहरू भनेको चाहिँ सबै नेपालमा बोल्ने सबै भाषाहरू बोल्न मिल्ने, पढाउन मिल्ने ठाउँको रूपमा चाहिँ विकास गर्नुपर्छ भन्ने चाहिँ अहिले चाहिँ हाम्रो वडाले नै त्यो परिपत्र गरेको छ र अहिले सबै स्कुलहरूमा नै
अहिले यो त्रैमासिक। ठिक छ ठिक छ। अहिले ठिकै पछिल्लो अवस्थामा त अब स्थानीय सरकारहरू निकै जागरुक भएको देखिएको छ होइन। यो भाषाको क्षेत्रमा, धार्मिक क्रियाकलापको क्षेत्रमा, अन्य क्षेत्रमा पनि राम्रो छ। अब तपाईँले अघि नै आफै पनि एउटा कुरा केही उठाउनु भएको थियो भने पहिला चाहिँ अङ्ग्रेजी भाषा चाहिँ जागिर खानको लागि भनेर पढिन्थ्यो भन्नुभयो तपाईँले आफै। अब अङ्ग्रेजीको अहिले त शिक्षक प्राचार्य भन्छ कार्य होइन नेपालीमा, के कसो भन्छ मलाई ठ्याक्कै नआएको हुनसक्छ। तपाईँ आफै अङ्ग्रेजी भाषा पढाउनुहुन्छ भने तपाईँको अध्ययन चाहिँ के कति हो अवधि? म अङ्ग्रेजी भाषाकै शिक्षक हो। अहिले अङ्ग्रेजी भाषा शिक्षकको रूपमा 8 वर्ष यता चाहिँ यो के अरे साबिक उच्च माविको अनुदान कोटामा काम गर्दै आएको छु। मैले अङ्ग्रेजी अध्ययनमा MA गरेको हो 2012 भन्छ अङ्ग्रेजीमा। मैले यो 68 सालमा चाहिँ मैले त्रिभुवन विश्वविद्यालयको पास आउट हो। मैले कोर्स चाहिँ 66 सालतिर सकेको थिएँ, तर यो थेसिस सक्दा गर्दा 68 मा हो। र मैले एमएड इङ्ग्लिस पनि भर्खरै मात्र त्रिभुवन विश्वविद्यालयबाट गरेँ। यो एमएड चाहिँ पछिल्लो समयमा जब म शिक्षणमा लागेँ, मैले पढाउन थालेँ। शिक्षणका आधारभूत ज्ञानहरू प्राप्ति गर्नको निम्ति र शिक्षणलाई प्रभावकारी बनाउनको निम्ति चाहिँ शिक्षा पनि नपढे नहुने रहेछ भनेर मैले पछिबाट एमएड जोइन गरेर अहिले एमएड पनि मैले सकेको छु। एमए एमएड दुईटै अङ्ग्रेजीमा गरेँ। र पछिबाट त्यस पछाडि मैले राजनीति शास्त्रमा पनि एमए गरेँ त्रिभुवन विश्वविद्यालयबाटै। 70 सालमा त्यो गरेको थिएँ मैले। त्यो चाहिँ भयङ्कर गर्व लाग्दो विषय। राजनीति शास्त्र र अङ्ग्रेजीमा स्नातकोत्तर त्रिभुवन विश्वविद्यालयबाट गर्नुभएको रहेछ। त्यसपछि फेरि अङ्ग्रेजीमा शिक्षा शास्त्रबाट चाहिँ संकायबाट चाहिँ तपाईँले स्नातकोत्तर गर्नुभएको छ। खुसी लाग्यो। एउटा यस्तो होइन व्यक्तित्व हामीले आज फेला पारेको छौँ, किराँत धर्मले आज फेला पारेको छ। अनि यही अब शिक्षाकै कुरामा तपाईँले एमए गर्दाखेरिलाई जस्तो लाग्छ मलाई, स्नातकोत्तर गर्दाखेरि तपाईँले थेसिस लेख्ने क्रममा चाहिँ सत्य धर्म मुचुल्काको बारेमा कुरा उठाउनु भयो जस्तो लाग्छ। त्यो बारेमा बताइदिनुहोस् न त अबजी। हजुर, मैले यो 2012 त्रिभुवन विश्वविद्यालयमा मैले त्यो थेसिस सबमिट गरेको थिएँ। मैले थेसिस चाहिँ 2010 तिरबाट गर्न थालेको थिएँ। मैले यो त्रिभुवन विश्वविद्यालयमा पढ्दै गर्दाखेरि एमए कोर्स सक्यो र थेसिस गर्नुपर्ने 100 पूर्णाङ्कको थेसिस गर्नुपर्ने त्रिभुवन विश्वविद्यालयको करिकुलममा छ। र त्यो गर्ने क्रममा के विषयमा गर्ने होला भनेर सोचिरहेको थिएँ। त्यसमा धेरै हाम्रो सरहरूले, प्राध्यापकज्यूहरूले चाहिँ शेक्सपियरको कवितामा गर्नु, अर्को फल्नाको बुकमा गर्नु थेसिस भनेर सुझाउनु भएको थियो। तर मलाई त्यो चाहिँ होइन, मैले यो गुरु फाल्गुन र किराँत धर्म सम्बन्धी केही गर्न पाए हुन्थ्यो, अध्ययन गर्न पाए हुन्थ्यो भन्ने मलाई लागेको थियो। र त्यस पछाडि पछिबाट चाहिँ मैले यो गुरु फाल्गुन सम्बन्धी अध्ययन गर्नु पर्यो भन्दाखेरि अलिकति वाइड क्षेत्र हुने रहेछ। त्यो एउटा न्यारो एउटा क्षेत्रमा के गर्ने भन्दाखेरि उहाँको सत्य धर्म मुचुल्कालाई हेर्नु पर्यो भनेर मैले गुरु फाल्गुनले 1988 सालमा तयारी गर्नुभएको सत्य धर्म मुचुल्कामा, त्यसमा खास गरेर नारी अधिकारहरू चाहिँ कसरी आएका छन्, नारी अधिकारका कुराहरू चाहिँ सत्य धर्म मुचुल्काले कसरी उठाएको छ भन्ने विषयमा मेरो एमए को शोध मैले त्यहाँ गरेको थिएँ, थेसिस गरेको थिएँ। त्यसले चाहिँ खास गरेर महागुरु फाल्गुन अनि किराँत धर्मको बारेमा अध्ययन गर्ने अवसर पनि प्रदान गर्यो। वास्तवमा मैले त्यसलाई 2 वर्ष लगाएर थेसिस सम्पन्न गरेको थिएँ। म 5 तहको लब्रे गएँ, अनि त्यहाँ गएर चाहिँ धेरै 1-2 महिना उहीँ बसेर अध्ययन गरेँ। किराँत धर्मगुरुसँग उहाँसँग म छलफलमा उहाँसँग मैले सोधेँ, धेरै कुराहरू सोधेँ र 2 वर्ष पछाडि तयारी गरेँ। र त्यसले मलाई एउटा राम्रो अवसर पनि दिएको छ। आज यो के अरे सत्य धर्म मुचुल्काको बारेमा धेरै लेखहरू पनि लेखेँ, धेरै जर्नलहरूमा लेखेँ, धेरै ठाउँमा कार्यपत्रहरू प्रस्तुत गर्ने अवसर पाएर त्यो सत्य धर्म मुचुल्कामा थेसिस गर्दाखेरि चाहिँ खास गरेर यो गुरु फाल्गुन सम्बन्धी पनि धेरै अध्ययन गर्ने अवसर मिल्यो। यो मैले 2012 मा सम्पन्न गरेँ। त्यसमा मैले गरेको थिएँ। यसको कपी चाहिँ अहिले मैले बुझाएको कपी चाहिँ यो हामीले गुगलमा गएर हेऱ्यौँ भने पनि त्रिभुवन विश्वविद्यालयले त्यसलाई राखिदिएको रहेछ। मैले भर्खरै मात्र हेरेँ, ई कपी राखिदिएको रहेछ। तपाईँले त्यहाँ पनि हेर्न सक्नुहुनेछ। तपाईँले ठिकै हो, तपाईँले त्यो लेख्नु भएको चाहिँ त्रिभुवन विश्वविद्यालयको TUCL डिजिटल लाइब्रेरीमा राखिएको छ, जहाँ चाहिँ फिमेल राइट्स इन महागुरु फाल्गुनन्द सत्य धर्म मुचुल्का भन्ने छ। त्यहाँनिर पुरै पूर्ण पाठै रहेछ। मैले पनि हेरिसकेँ तपाईँको त्यो थेसिस। अनि त्यो थेसिस लेख्नलाई चाहिँ तपाईँलाई केले प्रेरित गर्यो अवधि? कसरी प्रेरित भयो? यसको हिस्ट्री चाहिँ तपाईँलाई अलिकति भन्न चाहन्छु, किनभने योभन्दा अगाडि अहिलेसम्म कहीँ पनि भनौँ कहिले पनि किराँत धर्मको यस्तो विषयमा थेसिस लेखिएको छैन। यो त तपाईँ एउटा पहिलो व्यक्ति हुँदै हुनुहुन्छ र पछि अब तपाईँले एउटा मार्गनिर्देशकको रूपमा आउनुभयो।
होइन? तपाईँलाई पनि त्यस्तो त लागेको थिएन सुरुमा कि यो विषयमा लेख्छु भनेर, अघि तपाईँले भन्नुभयो। तर तपाईँलाई उत्प्रेरणा दिने, प्रेरित गर्ने विषय चाहिँ के रह्यो खास चाहिँ यो लेख्नलाई? यसको मलाई के हुन्छ भने सुरुमा म सानो हुँदाखेरि चाहिँ खास गरेर म मेरो मेरो पूर्ण आङ्ग हुनुहुन्थ्यो, म उहाँसँगै बस्थेँ। अनि सधैँ उहाँले चाहिँ सानो हुँदाखेरि गुरु फालुन्दाको बारेमा धेरै प्रवचनहरू सुनाउनुहुन्थ्यो। उहाँ निवृत्तिको हुनुहुन्थ्यो, उहाँ गुरु फालुन्दाको चेला हुनुहुन्थ्यो। अनि युमाले सधैँ पनि गुरुले अखे पातु एके पातु भनेर धेरै कुराहरू सुनाउनुहुन्थ्यो सानो हुँदाखेरि। म एकदम बच्चा हुँदाखेरि जब मैले बोल्न थालेँ, जब मैले कुराहरू बुझ्न थालेँ, गुरु फालुन्दाको बारेमा धेरै कुराहरू उहाँले प्रवचनमा यसो भन्नुभएको थियो, उसो भन्नुभएको थियो भनेर उहाँले सुनाउनुहुन्थ्यो। अनि मलाई गुरु फालुन्दाप्रति एक खालको नलेजको विकास भयो, एक खालको उहाँप्रतिको बुझाइको विकास भयो। र उहाँप्रति पछि अध्ययन गर्ने क्रममा उहाँप्रति एउटा महान व्यक्तित्व हुनुहुन्छ, उहाँ माङको रूपमा हुनुहुन्छ भन्ने कुरा पनि पछि मैले बोध गर्दै गएर उहाँको विचारहरूलाई, उहाँको दर्शनहरूलाई चाहिँ हामीले एउटा इन्टलेक्चुअल लेभलमा विश्वविद्यालयमा टेबलिङ गर्नु पाउँदाखेरि राम्रो हुन्छ होला, र त्यसो गर्न सक्यो भने भोलि उहाँहरूले अरूले हेर्नुहुन्छ होला जस्तो लाग्यो। अनि म यो थेस गर्नु अगाडि 1-2 महिना चाहिँ त्यहाँ त्रिभुवन विश्वविद्यालयको लाइब्रेरीमा बिताएँ। अनि गएर हेर्ने, पुरानो थेसहरूको कपीहरू हेर्ने। त्यहाँ हेर्दाखेरि लिम्बू सम्बन्धी धेरै थेसिस, लिम्बूका संस्कृतिमा धेरै थेसहरू च्याब्रुङको बारेमा, यालाङको बारेमा, केलाङको बारेमा अनेक भएको पाइयो। तर फालुन्दा सम्बन्धी कुनै थेसिस मैले चाहिँ भेटिनँ। अनि उहाँलाई इन्टलेक्चुअल लेभलमा एउटा टेबल छलफल गर्नको निम्ति चाहिँ यो सदरमुख मुचुल्का बारे अथवा गुरु फालुन्दा बारे थेस गर्न पाए हुन्थ्यो भन्ने लाग्यो। मैले हाम्रा प्राध्यापकज्यूहरूलाई, मेरा सरहरूलाई पनि भने यो गुरु फालुन्दा सम्बन्धी के थेस गर्नु पर्यो भनेको। तर उहाँहरूले यो व्यक्तिमा गर्दाखेरि त अलिकति यो बायसहरू होला, प्रेजुडिसहरू होला, तिमीले लिटरेचरमै गर भनेर चाहिँ 1-2जना सरले भन्नुभयो। तर पछिबाट यो डाक्टर अमरनाथ जोशी भन्ने त्यहाँ क्याम्पस चिफ, हाम्रो डिपार्ट चिफ आउनुभयो। अनि उहाँले चाहिँ के भन्नुभयो भने, अनि राजु बराल भन्ने जितपुरकै सर हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ के भन्नु भन्दाखेरि, अब राजु बराल भन्ने त्यहाँ हाम्रो इङ्ग्लिसमा पढाउनुहुन्थ्यो, यङ लेक्चरर हुनुहुन्थ्यो। अनि राजु तिमी अब उता के अरे पूर्वतिरकै छौ, अब गुरु फालुन्दाको बारेमा आउने भन्ने के अरे थेस गर्ने भन्ने कुरा आयो, तिमीले नै गाइड गरिदेऊ भनेर चाहिँ राजु सरलाई भनेपछि पछिबाट चाहिँ लगभग 8-9 महिना पछाडिको प्रयासपछि चाहिँ यो सफल भयो। त्यसमा पनि यो हाम्रो प्रदेश प्रमुख हुन्थ्यो डाक्टर गोविन्द तोम्बाङ, उहाँले मेरो चाहिँ यो प्रपोजलमा साइन गरिदिनु भयो क्या। सुरुमा मैले एउटा प्रपोजल सामान्य ड्राफ्ट बनाएँ, त्यसमा उहाँले साइन गरिदिनु भयो। अनि मैले डिपार्टमेन्ट पेसेर पछिबाट चाहिँ सफल भयो र त्यसमा गर्न पाइयो। अनि त्यसले चाहिँ के भयो भन्दाखेरि पहिलोचोटि त्रिभुवन विश्वविद्यालयका थेसहरूमा चाहिँ गुरु फालुन्दा बारे र सत्यधर्म मुचुल्का बारे एउटा इन्टलेक्चुअल छलफल र सत्यधर्म मुचुल्कालाई फरक फरक पर्सपेक्टिभबाट, फरक फरक दृष्टिकोणबाट यसलाई हेर्न, बुझ्न र चिन्न सकिन्छ है भन्ने कुरा चाहिँ त्यहाँबाट स्थापित गर्न चाहेको थिएँ त्यतिखेर चाहिँ मैले। हो नि, निश्चय नै तपाईँले जुन ठुलो प्रयास गर्नुभयो होइन, जुन कार्य गर्नुभयो, त्यो त एउटा ठुलो डिस्कोर्सको रूपमा अहिले देखियो होइन। त्यति यो सामान्य चान्चुने कुरा होइन नि त। त्रिभुवन विश्वविद्यालयको एउटा लाइब्रेरीमा तपाईँले एउटा अङ्कित गराउनु भयो, यो खुसीको कुरा हो। अनि अब त्यो जुन तपाईँले लेख्नुभयो सत्यधर्म मुचुल्का, त अब सत्यधर्म मुचुल्कामा त धेरै विषय छन्, त्यो मध्ये पनि तपाईँले नारी अधिकारलाई नै चुन्नुभयो। किन नारी अधिकारलाई नै चुन्नुभयो, त्यो बारेमा भन्नुहोस् न। यो थेसिस गर्दा चाहिँ खास गरेर उसले, हाम्रो थेसिस गाइडले अथवा चाहिँ एउटा सानो के अरे टपिक्समा र एउटा दृष्टिकोण लगाएर गर्नु भनेर उहाँले भन्नुहुन्छ। त्यो यो खास गरेर एमएका थेसिसहरू धेरै ब्रोड हुँदैन, एउटा टपिक्समा रहेर एउटा निश्चित दृष्टिकोण लगाएर हेर्नुपर्ने हुन्छ। र यसमा मैले नारीवादको पनि अनेक स्वरूप छन्। नारीवाद अब के अरे र्याडिकल फेमिनिजम भन्छ, अतिवादी नारीवाद, अनि अहिले पछिल्लो समय आएको नारीवादको पनि अनेक स्वरूप छन्, अनेक खालका नारीवादी आन्दोलन हुन्छ। त्यसमा पनि मैले सत्यधर्म मुचुल्कालाई हेर्दाखेरि चाहिँ तेस्रो विश्वको नारीवादी दृष्टिकोणबाट हेरेको थिएँ। यो तेस्रो विश्वको नारीवादी दृष्टिकोण भनेको चाहिँ खास गरेर दोस्रो विश्वयुद्ध भइसके पछाडि धेरै देशहरू उपनिवेशबाट मुक्त भए, अनि शोषित पीडित जाति वर्गले पनि आन्दोलन गर्न थाले उनीहरूले अधिकारको निम्ति। र यो खास गरेर महिलाले पनि पुरुषको विभेदको विरुद्धमा आन्दोलनहरू गर्न थाले। तर त्यसरी गर्दा पनि त्यो आन्दोलन गर्नेहरूको नेतृत्व चाहिँ खास गरेर गोरा महिलाहरूले चाहिँ गरेको हुनाले चाहिँ सबै यो तेस्रो मुलुक भनेको चाहिँ खास गरेर यो कालाहरू अनि एसियन मुलुकका महिलाहरूको कुराहरू उठ्न सकेन भनेर चाहिँ यो एसियाका अनि तेस्रो मुलुकका महिलाहरूले, काला महिलाहरूले पनि
सङ्गठित भएर आन्दोलन गर्न थालेर खास गरेर तेस्रो विश्वको नारीवादी दृष्टिकोण भनेको चाहिँ के रहेछ भन्दाखेरि बहुत इन्ट्रेस्टिङ छ। खास गरेर महिलालाई तल पार्नको निम्ति चाहिँ पुरुष प्रधान समाजले कानुनहरू निर्माण गर्ने, परम्पराहरू निर्माण गर्ने, डिस्कोर्सहरू निर्माण गर्ने, भनाइहरू निर्माण गर्छन् र महिलालाई तल पार्नको निम्ति संस्कृतिहरू निर्माण गर्छन्। ती संस्कृतिहरूलाई हतियार बनाएर, ती बुझाइहरूलाई हतियार बनाएर, ती कानुनहरूलाई हतियार बनाएर चाहिँ महिलालाई चाहिँ शोषण दमन गर्छ है, महिलालाई चाहिँ पुरुषले चाहिँ तल पार्छ है भन्ने दृष्टिकोण चाहिँ तेस्रो नारीवादी दृष्टिकोण रहेछ। अब मैले सत्यधर्म मुचुल्कामा चाहिँ त्यो टुललाई किन प्रयोग गरेँ भन्दाखेरि हाम्रो के अरे किराँत लिम्बू समुदाय पनि एउटा पुरुष प्रधान समाज हो। अब अन्य समुदायको तुलनामा हाम्रो समुदायमा नारी अलिकति स्वतन्त्रता हुँदा हुँदै पनि लिम्बू समुदाय आफैमा चाहिँ पुरुष प्रधान समाज भएको हुनाले लिम्बू समुदायमा पनि के रहेछ, किराँत लिम्बू समुदायमा पनि के रहेछ भन्दाखेरि यो खास गरेर सोत्रित जस्ता संस्कृतिहरू, यो खास गरेर सुनौली रूपले जस्ता संस्कृतिहरूलाई आधार बनाएर महिलालाई चाहिँ एउटा वस्तुको रूपमा, एउटा बेची खाने वस्तुको रूपमा चाहिँ हाम्रो समाजले चाहिँ प्रयोग गर्दै आएको रहेछ। र गुरु फाल्गुनले चाहिँ अब त्यसो गर्नु हुँदैन है, हाम्रा नारीलाई के गर्नुपर्छ भन्दाखेरि हाम्रा छोरीचेलीलाई पनि छोरीचेलीकै रूपमा चाहिँ इज्जत गर्नुपर्छ र उहाँलाई समान अधिकार दिनुपर्छ है भनेर सत्यधर्म मुचुल्कामा त्यो लेखेको रहेछ। र त्यसलाई मैले त्यही पाटोलाई नारीवादी दृष्टिकोणबाट हेरेको थिएँ र यसलाई सत्यधर्म मुचुल्कालाई अनेक दृष्टिकोणले हेर्न सकिन्छ। र अब त्यसमा मैले स्पेसली नारीवादी दृष्टिकोणले हेर्दाखेरि चाहिँ के पाइयो भन्दाखेरि मैले तीनटा चारवटा पोइन्टमा यसलाई चाहिँ अलिकति चित्रण गरेको छु। मैले यसबारे धेरै लेखहरू पनि लेखेको छु। यो नारीवादी दृष्टिकोणले हेर्दाखेरि चाहिँ के भन्दो रहेछ, नारी अधिकार कर्मीहरूले चाहिँ के भन्दो रहेछन् भन्दाखेरि समाजमा नारीलाई तल पार्नको निम्ति कस्ता संस्कृतिहरू बनाएका छन्, समाजमा नारीलाई तल पार्नको निम्ति कस्ता धर्म दर्शनहरू छन्, समाजमा नारीलाई तल पार्नको निम्ति कस्ता के अरे नारी प्रतिरूपका ईश्वरलाई चाहिँ नारी प्रतिरूपमा कसरी ढालेको छ भन्ने कुराहरू हेर्दो रहेछ। र अब सत्यधर्म मुचुल्कालाई हामीले सशर्ती हेऱ्यौँ भने चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो 1928 साल वैशाख 24 गते त्यो बेला भनेको राणा शासन थियो नेपालमा। खास गरेर यो राणा शासकहरू पनि एकदमै पुरुष प्रधान समाज र प्याट्रियार्कल सोसाइटी को पन्त गर्छन् राणा शासकहरूले पनि, र अरू अन्य सबै हिन्दू शासकहरूले चाहिँ पुरुष प्रधान समाजलाई चाहिँ प्रतिनिधित्व गर्छन्। र त्यो बेला हाम्रो समाज पनि पुरुष प्रधान समाजको पनि एकदम जोड, एकदम अतिवादी पुरुष प्रधान समाजको रूपमा हाम्रो समाज पनि स्थापित हुँदै गइरहेको अवस्था चाहिँ हामी पाउँछौँ। र अब त्यो सत्यधर्म मुचुल्काले चाहिँ के गरेछ त भन्दाखेरि यसको सुरुमा हामीले हेऱ्यौँ भने चाहिँ सत्यधर्म मुचुल्काको सुरुमा हेऱ्यौँ भने चाहिँ के भन्छ भन्दाखेरि यसलाई तीनटा खण्डमा हेर्न सकिन्छ। र सुरुमा के लेखा छ भन्दाखेरि अब हामीले युमा माग चाहिँ हामीले काम गर्नुभन्दा अगाडि युमा मागको सेवा गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि सबै कुरा सफल हुन्छ। त्यसले गर्दाखेरि युमा मागको मन्दिर बनाउनुपर्छ, माङ्गिम बनाउनुपर्छ भनेर सत्यधर्म मुचुल्काको पृष्ठभूमिमा लेखेको छ। त्यसको अर्थ के छ, सत्यधर्म मुचुल्काले के गर्दछ भन्दाखेरि महिला प्रतिरूप मागको महिला प्रतिरूपको रूपमा युमा हुनुहुन्छ, युमा माग, र युमा मागलाई चाहिँ त्यसले चाहिँ मूल्य दिने काम, भ्यालोराइज गर्ने काम, अघि बढाउने काम चाहिँ सत्यधर्म मुचुल्काले गरेको देखिन्छ। त्यो हिसाबले चाहिँ के छ त भन्दाखेरि सत्यधर्म मुचुल्काले चाहिँ मागको स्वरूपमा जो युमा माग आउनु भएको छ, युमा मागलाई प्रमोट गर्ने अथवा चाहिँ नारी प्रतिरूपलाई चाहिँ धर्ममा पनि नारी प्रतिरूपलाई चाहिँ बलियो रूपमा अघि बढाउनको निम्ति चाहिँ उहाँले सत्यधर्म मुचुल्कामा त्यो कुरा उल्लेख गर्नुभएको अथवा चाहिँ त्यो चुम्लुङले त्यो गरेको हामीले पाउँछौँ। र त्यहाँदेखि अलिक मुनतिर आयौँ भने नारी अधिकारको कुरा गर्दाखेरि अलिकति मुनतिर चाहिँ के छ भन्दाखेरि 7वटा बुँदाहरू उल्लेख छन्। पृष्ठभूमिदेखि मुनतिर 7वटा बुँदाहरू उल्लेख छन्। त्यो 7वटा बुँदाभित्रको पहिलो बुँदामै हाम्रो समाजमा चाहिँ सोत्रित लिने जुन चलन छ, यो सोत्रित लिने चलन चाहिँ हटाउनु पर्छ भन्ने कुरा चाहिँ त्यसमा लेखिएको छ। अब यो सोत्रित भन्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि अब यो सुरुमा यो पेको सामाबाट यो सोत्रित लिने चलन चाहिँ आयो भन्ने मैले त्यहाँ बुकहरू खोजेर पढ्दाखेरि चाहिँ त्यो पाएँ। अब यो के रहेछ भन्दा पेको सामा भनेको चाहिँ छोरी बजार गयो भने, बजार जान्छ, मेला जान्छ, तरुनी भएपछि बजार जान्छ, अनि छोरी चाहिँ बिहा गरेर अरूसँग अथवा कुटुम्बसँग गयो भने छोरीले म गएँ भनेर चाहिँ बुवा आमालाई जानकारी दिनको निम्ति चाहिँ त्यो पेकोमा भनेको एउटा सानो चोयाले बुनेको भाँडा, त्यसमा 2-3टा सिन्काहरू भाँचेर राख्ने गर्थ्यो। अनि त्यो चलन थिएछ हाम्रो समुदायमा। र पछिबाट त्यो हेर्दाखेरि चाहिँ त्यो सिन्का भाँचेर गएको छ भने चाहिँ छोरी कुटुम्बकोमा लागेछ है भन्ने हुन्थ्यो। र पछिबाट त्यो कुटुम्बले लगिसके पछाडि चाहिँ छोरीहरूलाई कुटुम्बहरू आएर चाहिँ तपाईँको छोरी चेली हाम्रोमा छ है भन्ने चलन थियो। त्यो चलन चाहिँ पछि विकास भएर छोरी चेली जाँदाखेरि चाहिँ अब यो रागा खाने
अनि त्यसपछि राँगा रक्सी अन्य कुराहरू पैसाहरू लिने जो चलन आयो त्यो चलन चाहिँ त्यसरी विकास भएको देखिन्छ र त्यो चलन चाहिँ यसरी विकास भएछ कि पछिबाट चाहिँ छोरीचेलीले चाहिँ एउटा कमोडिटी के एउटा वस्तुको रूपमा बेची खाने साधनको रूपमा चाहिँ विकास गर्यो त्यो हाम्रो संस्कारले। पछि त्यो सुरुमा पेकोसामा चाहिँ पछि विकास हुँदै जाँदाखेरि चाहिँ के भयो त भन्दाखेरि चाहिँ छोरीचेलीलाई बेचेर खाने अनि बेचेर खाने र छोरीचेलीको निम्ति चाहिँ सुन पैसाहरू लिने त्यो चलन बढ्यो। त्यसले हाम्रो समाजमा चाहिँ छोरी नारीमाथि विभेद भयो। त्यो विभेदलाई हटाउनु पर्छ है भन्ने कुरा चाहिँ सत्यधर्म मुजुलकाको पहिलो बुँदामा चाहिँ उल्लेख भएको रहेछ। अब यो चाहिँ के देखिन्छ भन्दाखेरि यो तेस्रो नारीवादी दृष्टिकोणले हेर्दाखेरि चाहिँ संस्कृति परम्परा कानुन जस्ता कुराहरूलाई आधार बनाएर त्यस्ता कुरालाई आधार बनाएर नारीलाई तल पार्नको निम्ति चाहिँ पुरुष प्रधान समाजले त्यस्ता टुलहरू त्यस्ता साधनहरू प्रयोग गर्दो रहेछ। त्यो चाहिँ अब हाम्रो लिम्बू समुदायले जानेर वा नजानेर त्यो कसरी ग्रहण गर्यो त्यसमा अलिकति के देखिन्छ भन्दाखेरि खास गरेर यो 1831मा जब लिम्बुवान र गोर्खा बिचमा सन्धि हुन्छ, सन्धि भएपछि हिन्दू शासकहरूले लिम्बुवानमा हिन्दुत्व लादेको छ अनि उनीहरूले दसैँ जस्ता चाडहरू हामीलाई मनाउन लगायो हाम्रो समुदायमा। अनि त्यही दसैँमा नै हाम्रो लिम्बूले चाहिँ फेरि छोरीको सोतरित हक्तबाहरू चाहिँ लिने खाने चलनहरू चाहिँ बढ्यो। त्यसले गर्दाखेरि चाहिँ समाजमा के भयो त भन्दाखेरि एकातिर त्यतिखेरको हाम्रो इकोनोमिक स्ट्याटस हेर्दा के पाइयो भन्दाखेरि 1831 1988 सालतिरको हाम्रो चाहिँ समाजलाई हेर्ने त्यतिखेरको आर्थिक अवस्थालाई हेर्ने भने हाम्रो समाज चाहिँ पूर्ण रूपमा चाहिँ कृषिमा निर्भर रहेको र के हाम्रो दाजुभाइहरू चाहिँ लाउर जानुहुन्थ्यो। त्योभन्दा बाहेक चाहिँ अधिकांश हाम्रो लिम्बूहरूको किराँतीहरूको जनजीवन चाहिँ कृषिमा आधारित थियो र अब इन्कम सोर्स अरू पनि थिएन। अब छोरी के अरे बिहा गरेर जाँदाखेरि ससुरालीलाई चाहिँ सुन चाँदी अनि पैसा लानु पर्दाखेरि जग्गा बेच्नुपर्ने अवस्था थियो। अब अन्य इन्कमको स्रोत नभएपछि जग्गा बेच्नु पर्थ्यो अनि जग्गा चाहिँ धरौटी राख्दै राख्दै जाँदाखेरि एउटा भूमालिकहरू चाहिँ भूदास बन्दै जाने अर्को कुरा थियो। त्यसरी हेर्दाखेरि चाहिँ यो संस्कृति चाहिँ जो हक्तबा लिने चलन थियो छोरीको नाममा लिने चलन थियो त्यसले एक त ज्वाइँलाई आफैमा सुकुम्बासी बनाउँदै लान्थ्यो भनेर गुरुज्यूले पनि भन्नुहुन्छ हरेक प्रवचनमा त्यस्तो चलन थियो एकातिर र अर्कोतिर त्यसलाई चाहिँ नारीवादी दृष्टिकोणले हेर्दाखेरि चाहिँ महिलालाई शोषण गर्ने तल पार्ने मार्जिनलाइज गर्ने सप्रेस अप्रेस डोमिनेट गर्ने एउटा माध्यम थिएछ र त्यसलाई हटाउनु पर्छ है भनेर चाहिँ गुरु फालुनले जो प्रस्ताव गर्नुभयो त्यसलाई 1928 सालको त्यो वैशाख 24 गतेदेखि चलेको त्यो महाचुम्लुङले त्यहाँ सभा भएको चाहिँ हाम्रो लिम्बुवानका सुब्बाहरूले त्यसलाई पास गर्नुभयो र अन्य धेरै सुब्बा मात्र होइन त्यहाँ अन्य धेरै सहभागी हुनुहुन्थ्यो उहाँहरूले त्यसलाई पास गर्नुभयो र त्यो पहिलो बुँदामा लेखिएको छ। अब त्यो छ। अर्को कुरा चाहिँ फेरि यो त्यो सत्यधर्म मुजुल्कामा चाहिँ त्यसलाई अलिक बढी के अरे 1 नम्बरमै राखेको छ। त्यो 7वटा बुँदा मध्ये पनि त्यसलाई मुख्य बुँदाको रूपमा चाहिँ राखेको हुनाले चाहिँ यो वास्तवमा सत्यधर्म मुजुल्का एउटा नारीवादी आन्दोलन थियो। हाम्रो समाजलाई चाहिँ एउटा नारी समानताको दृष्टिकोणले अघि बढाउनु पर्छ है भन्ने सोच चाहिँ गुरु फालुनले त्यतिखेरै ल्याउनु भएको जस्तो देखिन्छ र त्यो अब नारीवादी दृष्टिकोणले हेर्दाखेरि चाहिँ त्यो कुरा छ एउटा त्यो पहिलो बुँदामै छ। अनि त्यस पछाडि अब यो खास गरेर मातृभाषाको कुराहरू पनि यसमा आउँछ। त्यो सत्यधर्म मुजुल्काको पृष्ठभूमिमा चाहिँ मातृभाषामा शिक्षाको कुराहरू उठाएको छ। अब मातृभाषा भने के त भन्दाखेरि आमाले बोल्ने भाषा, आमा भनेको नारी, त्यो एङ्गलबाट हेर्दा पनि त्यसमा चाहिँ मिनिङ आउँदो रहेछ। मातृभाषा भनेपछि आमाले जुन भाषा बोल्छ त्यो बच्चाले त्यही भाषा सिक्छन्। अब आमाको भाषालाई हामीले आमाको भाषामा शिक्षा दिनुपर्छ है भन्ने कुरा जो सत्यधर्म मुजुल्काले उठाएको छ त्यो पनि नारी अधिकारसँग सम्बन्धित छ भन्ने दृष्टिकोणले चाहिँ मैले मेरो बुझाइ चाहिँ त्यसमा छ। अब अहिले संसारभरिका यो खास गरेर शिक्षा शास्त्रीहरूले चाहिँ गरेको अध्ययनले के पाइयो भन्दाखेरि चाहिँ मातृभाषामा शिक्षा दियो भने शिक्षा प्रभावकारी हुने र विद्यार्थीले राम्ररी सिक्न सक्ने भन्ने निष्कर्षहरू निकालेका छन् र गुरु फालुनले त्यतिखेरै पनि के त भन्दाखेरि मातृभाषामा शिक्षाको कुराहरूलाई त्यो सत्यधर्म मुजुल्काले उठाउनु भएको रहेछ र यसरी हेर्दाखेरि चाहिँ वास्तवमा सत्यधर्म मुजुल्का जो यो राणाकालमा भएको सबैभन्दा ठुलो एउटा चुम्लुङले पास गरेको मुजुल्का थियो। त्यो मुजुल्काले चाहिँ के गर्थ्यो त भन्दाखेरि चाहिँ हाम्रो समुदायलाई एउटा नारी समानताको दृष्टिकोणले नारी समानताको एङ्गलबाट चाहिँ हेर्नुपर्छ है हाम्रो अघि बढाउनु पर्छ है भनेर चाहिँ उहाँले बढाउनु भएको देखिन्छ र उहाँ एउटा महान एउटा नारी आन्दोलन के अरे नारीवादी एउटा आन्दोलन कर्मीको रूपमा एउटा समाज सुधारकको रूपमा उहाँलाई चिनिन्छ भन्ने चाहिँ मेरो थेसिसको चाहिँ कन्क्लुजन थियो नारीवादी दृष्टिकोणले हेर्दाखेरि। तपाईँको थेसिसको कन्क्लुजनमा चाहिँ महागुरु फाल्गुनन्द लिङदेन
चाहिँ नारी समानताका पक्षधर हुनुहुन्थ्यो भन्ने चाहिँ निचोड हो अन्तिम चाहिँ। मेरो एउटा दृष्टिकोणले त्यो, तर सब सत्यधर्म मुचुल्कालाई अनेक दृष्टिकोणले फरक फरक दृष्टिकोणले हेर्न सकिन्छ। मैले त्यसलाई अनेक दृष्टिकोणले अन्य फरक डेमोक्रेसीको दृष्टिकोणले त्यसलाई चाहिँ यो खास गरेर अहिले ग्लोबलाइजेसनको एङ्गलबाट, त्यसलाई मदर टङ एजुकेसनको एङ्गलबाट, त्यसलाई चाहिँ के अरे यो के अरे यो समाज सुधारको दृष्टिकोणले अनेक दृष्टिकोणले हेर्न सकिँदो रहेछ। मैले धेरै आर्टिकलहरू पनि गरेको छु त्यसमा। अब यो नारीवादी दृष्टिकोणले हेर्दाखेरि चाहिँ त्यो देखिन्छ गुरु फाल्गुन चाहिँ एउटा महान त्यतिखेर यो संयुक्त राष्ट्र सङ्घले नै नारी दशक मनाउनु भन्दा अगाडि नै गुरु फाल्गुनले चाहिँ नारीहरूलाई हामीले अधिकार दिनुपर्छ है, नारीहरूलाई हामीले चाहिँ के अरे सम्मान गर्नुपर्छ, नारी पुरुष बिचमा विभेद गर्नु हुँदैन भन्ने चाहिँ उहाँले त्यो विषयलाई अघि बढाउनु भएको देखिन्छ र उहाँ एउटा समानताको पक्षधर, नारी अधिकारको पक्षधरको रूपमा चाहिँ हेर्न सकिँदो रहेछ उहाँको त्यो मुचुल्काले हेर्दाखेरि। तपाईँकै कुरालाई आधार मान्दाखेरि महागुरु फाल्गुन लिङ्गदेनले जतिखेर विक्रम सम्वत 1988 साल वैशाख 24 गते 5 थरको लोब्रेमा जुन सत्यधर्म मुचुल्का गराउनु भयो 10 लिम्बुवान सत्रथुमको तुतु तुम्याङहरूलाई भेला गराएर होइन, त्यो चाहिँ संयुक्त राष्ट्र सङ्घले नारीहरूको कुराहरू उजागर गर्नुभन्दा अगाडि नै, अब नेपालको त झन् के कुरा गर्ने होइन, हाम्रो देशको त के कुरा गर्ने, संयुक्त राष्ट्र सङ्घले नै एउटा विश्वभरि नै त्यो एउटा उजागर गर्नुभन्दा अगाडि नै महागुरुले पहिले देख्नु भएको रहेछ नि त होइन, त्यसो भए हो। यसको बारेमा एउटा कार्यपत्र डाक्टर सुभद्रा सुब्बाले पनि प्रस्तुत गर्नुभएको थियो। किराँत धर्म अन्तर्राष्ट्रिय महासम्मेलन भएको थियो, प्रथम अन्तर्राष्ट्रिय महासम्मेलन 2057मा, पछि 67मा पनि मैले उहाँको कार्यपत्र पढेँ र उहाँले यो कुरा त्यहाँ उल्लेख गर्नुभएको छ। मेरो थेसिसमा त्यो कुरा पनि मैले उहाँको रेफरेन्स लिएर लेखेको छु। उहाँको हवाला दिँदै मलाई उहाँको कुरामा म सहमत भएँ। यो संयुक्त राष्ट्र सङ्घले चाहिँ नारीहरूलाई अधिकार दिनुपर्छ भनेर नारी दशक भनेर खास गरेर 1980तिर सन् 1980तिर यो मनाइरहेको थियो। तर यो सन् 1931तिरै गुरु फाल्गुनले चाहिँ समाजमा नारी अधिकार स्थापित गर्नुपर्छ है भन्ने हिसाबले उहाँले गर्नुभएको छ। त्यो हिसाबले हेर्दाखेरि उहाँ एकदम अग्रणी, नारीवादी आन्दोलनको पनि एकदम अग्रणी। र अघि मैले भनेको यो थर्ड वर्ल्ड फेमिनिजम भनेको पनि तेस्रो नारीवादी आन्दोलन पनि खास गरेर 1960 पछाडि भयो। यो भनेको 1931मै हो। भनेको चाहिँ विश्वका अन्य तेस्रो मुलुकका खास गरेर एसियाको अनि यो गरेर अफ्रिकाका महिलाहरूले जुन आन्दोलन गरे त्यहाँ आन्दोलनहरू भइरहेको थियो नारी अधिकारको पक्षमा। त्योभन्दा धेरै अगाडि नै 2-3 दशक अगाडि नै हाम्रोमा चाहिँ खास किराँत समुदायमा गुरु फाल्गुनको नेतृत्वमा नारीलाई अधिकार दिने कुरामा, नारी समानताको कुरामा चाहिँ छलफलहरू भएको र त्यसलाई एउटा छलफल मात्र होइन, त्यो मुचुल्काले पासै गरेको छ र यो मुचुल्का समाजमा लागू गर्ने पनि भनिएको छ। अब यसको वैधता चाहिँ के छ भन्दाखेरि त्यो सत्यधर्म मुचुल्का चाहिँ एउटा कानुनको रूपमा पनि के अरे निर्माण गर्ने प्रयास भएको देखिन्छ। र हाम्रो किराँत समुदायमा चाहिँ तुम्याङ न्याय प्रणाली पनि प्रचलनमा छ, एउटा कस्टमरी लको रूपमा। कानुन बन्ने प्रक्रिया मध्ये एउटा चाहिँ तुम्याङ न्याय प्रणाली पनि भएको हुनाले सबै तुम्याङहरू भेला भएर चाहिँ एउटा निर्णय गरेपछि, एउटा कानुन बनाएपछि त्यो कानुनको रूपमा चाहिँ विकास हुने के अरे त्यो हाम्रो तुम्याङ न्याय प्रणाली छँदैछ। त्यो तुम्याङ प्रणाली थियो, त्यही तुम्याङ न्याय प्रणालीकै आधारमा चाहिँ हाम्रो लिम्बुवानका के अरे अमाली सुब्बाहरू भनेको थुम प्रमुखहरू, सुब्बाहरू होइन, गाउँका प्रमुखहरू भेला हुनुभएको थियो र उहाँहरू सबैले हस्ताक्षर गर्नुभएको हिसाबले गर्दाखेरि त्यो एउटा कस्टमरी लको रूपमा, एउटा कानुन नै निर्माणको रूपमा चाहिँ त्यो हाम्रो चाहिँ परम्परागत एउटा सांस्कृतिक कानुन निर्माणको कानुनकै रूपमा चाहिँ त्यो निर्माण गरेको पनि हामी देख्न पाउँछौँ। त्यसलाई एउटा यो कस्टमरी लको एङ्गलबाट हेर्दाखेरि त्यसरी पनि त्यो एउटा कानुनकै रूपमा पनि, एउटा प्रथाजनित कानुनकै रूपमा पनि निर्माण भएको हामी पाउँछौँ। हो नि अवधजी, के नेपालको मूल कानुन अथवा भनौँ मूल कानुन मानिने संविधान कसरी निर्माण हुन्छ अथवा भनौँ कानुन कसरी निर्माण हुन्छ भन्ने मध्येमा एउटा स्रोत त प्रथाजनित कानुन पनि हो। तुतु तुम्याङहरू, किनभने विशेष गरी किराँत सम्प्रदायमा चल्ने तुतु तुम्याङहरूले गरेको न्याय प्रणाली जो चाहिँ कस्टमरी ल अर्थात् भनौँ प्रथाजनित कानुन हो, जसलाई संयुक्त राष्ट्र सङ्घ अन्तर्गतको अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि 169ले पनि यो कुरालाई स्वीकार गरेको छ होइन। अब त्यो अर्थमा पनि सत्यधर्म मुचुल्का आफैमा एउटा कानुन हो होइन, नेपालले पनि मान्नुपर्छ। अझ अहिलेको अर्थमा हेर्ने हो भने तपाईँले जुन कुरा गर्दाखेरि 30 वर्ष अगाडि नै विश्वमा नारीवादी आन्दोलन चल्नुभन्दा 30 वर्ष अगाडि नै महागुरु फाल्गुनले त नारीवादी आन्दोलन चलाउनु भएको रहेछ, जुन कुरा चाहिँ त्यतिखेरका 10 लिम्बुवान सत्रथुमका तुतु तुम्याङहरूले पारित गर्नुभएको छ होइन। हजुर, एउटा कस्टमर पारितै भएको छ। भनेपछि
उहाँको सोच कति अगाडि रहेछ भन्ने कुरो त त्यसले प्रश्न पार्छ। तथापि अहिले पछिल्लो अवस्थामा आएर बल्ल नेपालमा त पछिल्लो दशकमा आएर बल्ल नारीवादी आन्दोलनहरू भइराखेका छन्, जसबारे त वर्तमान किराँत धर्मगुरुजीले पनि पटक पटक विशेष गरी केही वर्ष यता होइन कुरा गर्दै आउनु भएको छ कि नेपालमा राष्ट्रपति महिला आउनुभन्दा जस्ट अगाडि होइन ओन्सरी धरती मगर प्रमुख अतिथि हुँदाखेरि नै महागुरु के अरे वर्तमान गुरुले बोल्नु भएको थियो। त्यो पनि यहाँलाई सम्झना छ होला। भनेपछि किराँत धर्मका विशिष्ट व्यक्तित्वहरू महागुरु फालुन्दा लिङ्गदेन र वर्तमान गुरु किराँत धर्म आत्मानन्द लिङ्गदेन सेयङज्यूहरू त यो कुरामा त अग्रणी दर्जामा रहेको छ जस्तो लाग्छ तपाईँलाई? हो, निश्चय पनि हामी गुरु फालुन्दाको जीवनीलाई अध्ययन गर्दाखेरि र अहिले गुरुज्यू मुइङ मङसिङ लिङ्गदेन आत्मानन्द सेयङज्यू उहाँको जीवनीलाई सरस्वती हेर्ने हो भने पनि उहाँहरूको जीवनमा गर्नुभएको एउटा महत्त्वपूर्ण कार्यमध्ये नारी अधिकार, नारी समानताको विषय एउटा महत्त्वपूर्ण विषयको रूपमा उठाउनु भएको र त्यसलाई समाजमा चाहिँ हाम्रो समाजलाई चाहिँ एउटा विभेदरहित, लिङ्गीय विभेदरहित समाजको परिकल्पना गर्नुभएको हामी पाउँछौँ। गुरु फालुन्दाले त्यो सत्येन्द्र मुजुरका मार्फत त्यो उठाउनु भयो। अहिलेको गुरुज्यूले पनि लगातार नारी अधिकारको बारेमा सबै के अरे नारीलाई समान अधिकार दिनुपर्छ भन्ने कुरामा उहाँहरूको जोड रहेको पाइन्छ र एउटा लिङ्गीय विभेदरहित समाजको परिकल्पना उहाँहरूको रहेको हामी पाउँछौँ। उहाँहरूको जीवनी, उहाँहरूको कार्यहरूलाई अध्ययन गर्दाखेरि हामी त्यो निष्कर्षमा पुग्न सक्छौँ। अनि यो कुरा गरिरहँदाखेरि विशेष गरी नारी अधिकारका र समानताका कुरा गर्दाखेरि पछिल्लो समयमा नारीहरूलाई अथवा महिलाहरूलाई पनि अंश दिनुपर्छ भनेर नेपाल सरकारले नै पारित गर्यो नि, होइन र? आखिरी त्यसको जोड पनि त्यहीँ ठोकिँदैन अबजी? कस्तो लाग्छ तपाईँलाई? तपाईँ त त्यही विषयमा अहिले यो के अरे धेरै कुराहरू चाहिँ अहिले यो कानुनहरू बन्या छन्। अहिले नारीका अधिकारका, नारीलाई समावेशिताका कुराहरू, यो सबै चिजहरू चाहिँ अहिले कानुनले, राज्यले सम्बोधन गर्दै गर्दै गएको छ र यसको बारेमा चाहिँ गुरुज्यूहरूको सोच चाहिँ एकदम दूरगामी क्या, धेरै अगाडि नै उहाँले धेरै अगाडि नैदेखि चाहिँ धेरै अगाडि पछि यस्तो हुनुपर्छ है, हाम्रो समाजमा यो हुनुपर्छ, राज्यले यो गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले धेरै अगाडि नै सोच्नु भएको जस्तो, उहाँले धेरै अगाडि नै यसलाई अघि बढाउनु भएको हामी पाउँछौँ। निश्चय पनि तपाईँले भन्नुभएको कुरामा म पनि सहमत छु। अब धेरै कुराहरू थिए अबजी, अब हामीलाई समयले अलिक साथ दिएको छैन होइन, हामी किनभने सीमित समयभित्र धेरै कुरा गरौँ भन्ने उद्देश्य थियो। तथापि तपाईँ आफैमा बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ, विभिन्न क्षेत्रमा हुनुहुन्छ। मैले आज धेरै विषयमा सायद कुरा गर्न सक्दिनँ। यो विषयमा पनि मैले यतिमै पूर्ण विराम लगाउँदै म अलिकति धार परिवर्तन गरेर म उतातिर जान्छु कि तपाईँ त लिम्बू विद्यार्थी मञ्चको अध्यक्ष पनि हुनुभयो जस्तो लाग्छ कि कसो हो अबजी? हजुर, मैले यो 2071 देखि 73 सालसम्म 2 वर्ष लिम्बू विद्यार्थीको केन्द्रीय अध्यक्षको रूपमा पनि काम गरेँ र म त्यस पछाडि चाहिँ त्यो 2 वर्ष जिम्मेवारी गरेको थिएँ मैले। त्यो बेला पनि मैले खास गरेर यो भाषाका कुराहरू, अनि म लिम्बू विद्यार्थीमा काम गर्दाखेरि गुरु फालुन्दा राष्ट्रिय विभूति घोषणा गराउने कुराहरूमा र लिम्बू विद्यार्थी मञ्चमा चाहिँ यो गुरु फालुन्दाको जीवनीलाई, गुरु फालुन्दाको जन्म जयन्तीलाई चाहिँ नियमित रूपमा मनाउने एउटा त्यसको चाहिँ क्यालेन्डरमा राख्नको निम्ति अनेक कुरामा हामीले म हुँदा पनि र धेरै पहलहरू गरेको थिएँ, खास गरेर मातृभाषाको शिक्षाको निम्ति पनि। अनि त्यस पछाडि खास पहिचान अधिकारको आन्दोलनका निम्ति चाहिँ मेरो खास गरेर जीवनका ऊर्जाशील समयहरू 10, 12, 13 वर्ष मैले लिम्बू विद्यार्थी मञ्चमा काम गरेँ। म विश्वविद्यालयमा रहँदाखेरि धेरै समय चाहिँ त्यता पनि बितेको छ। तपाईँको हरेक क्षेत्रहरू उदाहरणीय छन्। अब मैले अघि नै भने धेरै कोटे होइन। अब अन्तिममा म सोध्न चाहन्छु कि तपाईँले किराँत धर्मगुरुलाई कस्तो रूपमा हेर्नुभएको थियो र पहिलोचोटिको भेट कस्तो रह्यो? पुरानो कुराहरू एकचोटि संस्मरण गरौँ अन्त्यमा। अब मेरो फ्यामिलीको चाहिँ के छ भन्दाखेरि, मेरो फ्यामिलीको धार्मिक पृष्ठभूमि चाहिँ धेरै लामो छ। 1980 सालतिरै मेरो के अरे जिजु हजुरआमा सुयुमा चाहिँ विराटनगरमा नजिकै त्यहाँ बस्नु हुँदाखेरि गुरु फालुन्दासँग चाहिँ मेरो जिजु हजुरबाहरूको सुबाजेहरूको भेट भयो र त्यहीँबाट चाहिँ उहाँहरूले यो सामदान गरौँ थामा गएर उहाँहरू आउनु भएको थियो माथि। अनि हामी यो धार्मिक के अरे एकदम त्यतिखेरदेखि हामी गुरु फालुन्दाको फलोवर्सको रूपमा हाम्रो फ्यामिली, टोटल फ्यामिली नै छौँ।
र मेरो जन्म चाहिँ ताप्लेजुङको चाँगे एउटा दुर्गम ठाउँमा भएको थियो। गुरुजी अब यो माङसुङमा रहनुहुन्थ्यो, उहाँको बारेमा धेरै चर्चा परिचर्चा हुन्थ्यो। अनि त्यस पछाडि चाहिँ गुरुप्रति हाम्रो अगाध आस्था हामी माथि हुँदै पनि उहाँलाई नभेट्दै पनि थियो। र त्यसमा सबैभन्दा पहिले त हाम्रो फ्यामिलीबाट हिँडेर 4 दिनसम्म हिँडेर माङसेबुङ बुवा आउनुभयो। त्यस पछाडि गाउँका धेरै मान्छेहरू आउन थाल्नुभयो। अनि म चाहिँ एकपटक खास गरेर यो मेरो ढाड दुख्ने बिराम थियो मलाई 7-8 कति भन्दाखेरि 12-13 वर्षको हुँदाखेरि म 6-7 कक्षामा पढ्दाखेरि जस्तो लाग्छ। त्यतिखेर म पहिलोचोटि माङसेबुङ आएको थिएँ हिँड्दै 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 3 दिन 4 दिनसम्म हामी हिँडेर आउँथ्यौँ। बाटो रोड थिएन, हामी यता यो सिमरा घाटको बाटो हुँदै 8 साइड सङ्क्रान्ति हुँदै आउँथ्यौँ। र त्यतिखेर गुरुज्यूलाई मैले देख्दाखेरि चाहिँ सुरुमा उहाँप्रति एकदम अगाध आस्था नै थियो। मेरो दिमागमा एक खालको उहाँप्रतिको श्रद्धा सुरुमै त्यो विकास भएको थियो। मलाई खास गरेर मेरो युवा पनि एकदम धार्मिक नेचरको हुनुहुन्थ्यो। गुरु फालुन्दाप्रति एकदमै धेरै उहाँको श्रद्धा गाउनुहुन्थ्यो, उहाँको भजनहरू गाउनुहुन्थ्यो। मेरो बाबा आफै पनि एकदमै धार्मिक के अरे नेचरको हुनुभएकोले उहाँप्रतिको श्रद्धा, उहाँप्रति एक खालको चित्रण थियो मैले। र उहाँलाई भेट्दाखेरि एकदमै उहाँबाट चाहिँ एउटा पोजिटिभ भाइब्रेसन, एउटा सकारात्मक सञ्चार चाहिँ ममा भएको जस्तो लाग्यो। र उहाँलाई मैले माङसुङमा भेटेको थिएँ पहिलोचोटि भेट्दाखेरि। पछिबाट त्यस पछाडि निकै पछि एसएलसी सकेपछि आएँ। अनि पछि त्यस पछाडि मेरो यो इन्टरको पढाइ सकेपछि आएँ। र पछिबाट चाहिँ गुरुज्यूसँगै रहेर खास केही समयको काम गर्ने, यो मिडियाहरूमा काम गर्ने अवसर पनि मिल्यो। र अहिले चाहिँ निरन्तर उहाँसँग एकदम समीपमा रहेर काम गर्ने अवसरहरू पाएको छु। र अहिले उहाँलाई चाहिँ एकदम श्रद्धा गर्ने, हरेक कुराको एउटा चाहिँ प्रेरणाको स्रोत, अनि एउटा उहाँको आशीर्वादले, उहाँको सकारात्मक प्रेरणाले गर्दाखेरि नै यो शिक्षा लिने कुरामा, अन्य कुरामा चाहिँ यहाँसम्म आउन सकेको भन्ने लाग्छ। र मेरो जीवनमा उहाँको आशीर्वाद अनि उहाँको प्रेरणा चाहिँ सधैँ रहि नै रहेको छ। अब अन्त्यमा अबजी यो चाहिँ कुरा सोधिदिए हुन्थ्यो जस्तो लागेको थियो होला तपाईँलाई, छ होला त्यस्तो छ भने होइन, अथवा भनौँ टुङ्ग्याउनेमा केही कुरा बाँकी छ भने कृपया बताइदिनुहोस्। हुन्छ। अब यो सदरमुजुल्कालाई अन्य धेरै दृष्टिकोणले हेर्न आज हामीसँग समय रहेन। यस्तै यो के अरे यो अहिले विश्वव्यापीकरणको दृष्टिकोणले होइन, यो अन्य दृष्टिकोणले पनि हेर्न सकिन्छ। त्यसमा अलिकति मैले छुटाएँ। पछि कुनै दिन त्यस्तो छलफल गर्ने अवसर मिल्यो भने छलफल गर्न पाए हुन्थ्यो जस्तो नि लाग्यो। र अब मलाई सबैभन्दा चाहिँ आज खुसी लाग्यो यो भर्चुअल लिङ्क कनेक्टिङ किराँत भन्ने को लाइभहरू चाहिँ म खास गरेर धार्मिक कार्यक्रममा जान नपाउँदाखेरि हाम्रो सुमन भाइले गरिरहन्छन् र त्यहाँबाट हेर्छु। मलाई खुसी लाग्यो यो भर्चुअली कनेक्टिङ किराँत जो सुरु गर्नुभयो त्यसको निम्ति यसको सम्पूर्ण यो जसले यसमा योगदान गर्नुभएको छ यहाँहरू सबैलाई म धेरै धेरै नोगेन भन्न चाहन्छु। र यो अवसर पनि दिनुभयो। र मैले रेला पनि गरेको थिएँ। यो सबैले भन्नुहुन्थ्यो त्यहाँ आज जुम कार्यक्रम छ भन्नुहुन्थ्यो, मलाई चाहिँ थाहा पनि हुन्थ्यो। म अलिअलि सोसियल नेटवर्कमा त्यति धेरै चलाउँदिनँ। अनि मैले सुमनसँग त अलिकति ठट्टा पनि गरेको थिएँ होइन, नवीन दाइले मलाई ब्ल्याकलिस्टमा राख्नुभयो कि के हो खै, मलाई त त्यस्तो लिङ्कहरू नि पठाउनु हुन थाहा पनि भइरहेको छैन भनेर भनेको थिएँ। मैले यो भर्चुअली कनेक्टिङ किराँतमा जोडिन चाहिँ धेरै अस्तिदेखि चाहेको थिएँ। मैले त्यहाँ सुमन लाउती भाइ र कसलाई पनि मैले भनेको थिएँ। तर अब आज यतिका धेरै विभिन्न देशबाट हाम्रो अग्रज महानुभावहरू, हाम्रो धर्मका महान हाम्रा योगदानकर्ता आदरणीय हाम्रो अग्रजहरू सबैसँग भेट हुन पायो, उहाँहरूसँग कुरा सेयर हुन पायो। मलाई धेरै खुसी लाग्यो। यो जो सर्कलसँग मेरो कहिले पनि भेट भएको थिएन। जस्तै अब जगतजी हाम्रो पुरानो मित्र हुनुभयो, अब के अरे छत्र मामाहरू एकदम पुरानो हुनुभयो। तर अन्य हाम्रो अग्रजहरूसँग चाहिँ मेरो यसरी प्रत्यक्ष कुराकानी हुन पनि पाएको रहेनछ, खुसी लाग्यो। र यसमा सबैभन्दा धेरै यहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। नवीन दाइलाई पनि धन्यवाद छ, टिमलाई धन्यवाद छ। र अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने फेरि पनि गुरु फाल्गुन्द र यो गुरु फाल्गुन्द र सत्य धर्म मुजुल्काले अन्य धेरै दृष्टिकोणले छलफल गर्नको निम्ति यस्ता छलफल कार्यक्रमहरू भयो भने फेरि पनि बसौँला। र त्यसमा मैले धेरै आर्टिकल पनि गरेको छु सत्य धर्म मुजुल्का बारे। त्यसलाई अब के अरे भाषाको, मातृभाषाको दृष्टिकोणले, त्यसलाई विश्वव्यापीकरणको दृष्टिकोणले, त्यसलाई डेमोक्रेसीको दृष्टिकोणले पनि हेर्न छलफल गर्न सकिन्छ, समाज सुधारको दृष्टिकोणले पनि हेर्न सकिन्छ। त्यस्तो भयो भने फेरि अवसर यहाँले दिनुभयो भने कुनै दिन अलिकति त्यसमै डिटेल रूपमा रहेर
के अरे कुरा पनि गरौँला र मैले यो सम्बन्धी धेरै आर्टिकल गरेको छ र तपाईहरुलाई यो आर्टिकलहरु तपाईलाई यदि चाहनुहुन्छ भने म मेल पनि गर्न सक्छु। मसँग लगभग सचेतना मुजुरका बारे धेरै आर्टिकलहरु पनि छन्। करिब 1 दर्जन आर्टिकलहरु मैले गरेको छु विभिन्न जर्नलहरुमा, अनलाइनहरुमा, अन्य म्यागजिनहरुमा लेखेको छु। त्यो पनि छ एउटा। र अर्को कुरा चाहिँ मैले खास गरेर 2 वर्ष पछाडी यो धर्मको विषयमा धेरै विवादहरु पनि आए र मैले फेसबुकमा धेरै बहस छलफल गरेँ, तर मैले आर्टिकलहरु गरेछु। यो बीचमा 2 वर्ष बीचमा करिब 40-44 वटा आर्टिकलहरु गरेछु। किराँत धर्मको बारेमा, सतधर्म मुजुरको बारेमा, गुरुको बारेमा, अनि मार्क्सिजमको विकासको बारेमा, धर्मको बारेमा, किराँत धर्मको बारेमा आर्टिकलहरु गरेको छु र त्यसको एउटा कलेक्सन पनि के अरे प्रकाशन गर्ने सोच गर्दैछु। त्यसमा पनि धेरै चीजहरु मेरो अध्ययन, मेरो फाइन्डिङहरु अहिलेसम्मको अध्ययनले मेरो अब खास गरेर लेखनको सुरुवात अध्ययनको सुरुवात चाहिँ लगभग 10, 12, 13, 14 वर्षको छ। त्यो बीचमा मैले गरेको अध्ययनले, मैले गरेको यो अवलोकन अध्ययनहरुबाट गरेका मेरो लेखहरुमा आएको छन् र त्यसलाई एउटा कलेक्सनको रूपमा प्रकाशन गर्नुपर्छ कि भन्ने सोचेको छु। धन्यवाद छ अवधजी। तपाईको लेखहरु हामीले हेरेका छौं, पढेका छौं। यहाँलाई यो जानकारी गराउन चाहन्छु, तपाईले गरिराख्नुभएका विभिन्न च्यानल मार्फत गरिएका अन्तर्वार्ताहरू, तपाईले प्रस्तुति दिनुभएका कार्यपत्रहरू पनि हामीले हेरेका छौं। तपाई अघि त्यही भएर नै तपाईलाई मैले अघिदेखि भनिरहेको थिएँ कि तपाई एउटा किराँत धर्मका लागि एउटा ऊर्जाशील व्यक्तित्व हुनुहुन्छ, गर्व गर्न लायक व्यक्तित्व बनिनु भएको छ। हामीले तपाईसँग गर्व गर्नै पर्छ र तपाईसँग यति मात्रै हैन, हामीले धेरै आशा गरेका छौं। भर्चुअली कनेक्टिङ किराँत सदैव तपाईप्रति आशा गर्दछ र तपाईसँग जोडिराख्न चाहन्छ। र अब अन्त्यमा म यहाँ फेसबुकतिर हेर्दाखेरि खासै त्यस्तो प्रतिक्रिया त छैन आजको विषयमा। एकदमै राम्रो छ भन्ने खालको कुरा छ, यस्तो कुराहरू ल्याउनु पर्छ भन्ने छ। यसै प्रसङ्गमा मुन्दुमविदहरू पनि ल्याउनु पर्छ भन्ने कुराहरू छ। निश्चय नै म उहाँहरूलाई भन्न चाहन्छु, जसले उहाँहरूले फेसबुकबाट हेरिरहनु भएको छ होला यतिखेर, कि हामी चाँडै नै मुन्दुम को बारेमा पनि यस्तै बहस श्रृङ्खलाहरू ल्याउँछौँ। यो चाहिँ अहिले हाम्रो कस्तो हो भने बसी बिहालो भनेपछि यो कोभिडको समयमा, कोरोनाको यो दोस्रो लहर चलिरहेको बेलामा त्यतिकै घरमा किन बस्ने हैन, समय त्यतिकै खेर नफालौँ, यो केही समय भने उपभोग गरौँ भनेर रमाइलो सँगसँगै आज चाहिँ अलिकति हामी गहन तरिकाले गयौँ, अर्को दिन हामी रमाइलो गर्छौँ, जस्तै भोलि अलिकति रमाइलो गर्छौँ। हो त्यस्तो तरिकाले हामीले यो कार्यक्रमको सेड्युल अचानक गरेको, प्रत्येक दिन हामी कार्यक्रममा आउँछौँ। यो चाहिँ हामीले सक्दो यो कोरोना कार्यकालको लकडाउनको अवधिभरि चाहिँ गर्ने भन्ने प्लानिङ गरेको छौँ। हेरौँ मागले कतिको साथ दिनुहुन्छ। अब हामीले चाँडै नै त्यो मुन्दुमको विषयमा पनि हामीले सोचेका छौँ। मुन्दुमको विषयमा, मुन्दुमको सामान्य यो मुन्दुममा के छ, यो मुन्दुमले के भनेको मात्रै होइन कि मुन्दुम किराँत सामाजिक मुन्दुम र वर्तमान अथवा भौतिकवादीहरूको दृष्टिकोण विषयमा हैन, त्यसलाई त्यो किराँत सामाजिक मुन्दुम चाहिँ कतिको विज्ञान सम्मत छ कि छैन भन्ने कुरा समेतलाई लिएर आउँछौँ। जसले गर्दा मलाई लाग्छ जसले किराँत सामाजिक मुन्दुमभित्र दर्शन देखेको छैनन् उहाँहरूले पक्कै पनि दर्शन त्यहाँभित्र देख्नुहुनेछ भन्ने मैले ठानेको छु। अनि अब अन्त्यमा हाम्रो अर्को पीएस लिम्बुजी पनि जोडिनु भएको रहेछ फेसबुकमा। मलाई साह्रै खुसी लाग्यो, उहाँलाई हामीले खोजिरहेका छौँ। उहाँ अमेरिकाबाट हुनुहुन्छ। उहाँ मलाई लाग्छ जेनरल मोटर कम्पनी, अमेरिकाको जेनरल मोटर कम्पनीको जेनरल म्यानेजर पनि के हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँको पछिल्लो समय झापाको दमक छेउमा, ताराबारी छेउमा कता ठुलो एउटा कम्पनी खडा गर्ने उहाँले सोच्नु भएको थियो जेनरल मोटर कम्पनीको, तर नेपाल सरकारसँग के मिलेन र त्यो फिलिपिन्स हो कि भियतनाम गयो। त्यस्तो एउटा ऊर्जाशील व्यक्तित्व हुनुहुन्छ डाक्टर के अरे पीएस लिम्बू। उहाँको मिसेस पनि डाक्टर हुनुहुन्छ। उहाँको पनि म किनभने मैले हेरिराखेको हुन्छु, विश्वभरि रहेका किराँत धर्मावलम्बीको मैले सामाजिक सञ्जालहरू हेरिरहेको हुन्छु। यस अर्थमा उहाँलाई पनि भर्चुअल कनेक्टिङ किराँतमा स्वागत छ। यदि हेरिरहनु भएको छ भने कृपया हाम्रो सम्पर्कमा आइदिनु होला। र अब अन्त्यमा यो फेसबुकमा त्यस्तो अन्य केही नभएकोले गर्दाखेरि विशेष गरी मुन्दुमको कुराहरू छन्। मुन्दुमको हामी चाँडै नै केही व्यक्तिहरूलाई हामी लिएर आउँछौँ भनेपछि अब म यो हाम्रो भर्चुअल जुमको भिडियो कन्फरेन्सिङभित्र जोडिनु भएका कोही व्यक्तिबाट आजको हाम्रो प्रस्तुता अर्थात् भनौँ आजको हाम्रो पाहुना आङबुवाङ अबोध अविरल। अब फेरि ऊ त्यहाँ नाम टियुसिएलमा भेट्दा चाहिँ फेरि मनकुमार आङबुवाङ भेट्दा झुक्किनु होला, उहाँ दुवै एउटै व्यक्ति हो।
मनकुमार आङबाङ भए पनि उहाँलाई धेरैले आङबाङ अविरल भनेर चिन्छन्। मनकुमार लिम्बू छ होला होइन अवधि अझै त्यहाँ? मनकुमार लिम्बू हो मेरो डकुमेन्टको नाम चाहिँ। त्यो छ, त्यसैले गर्दाखेरि त्यो नजुकिनु होला। उहाँ अब यो हाम्रो भिडियो कन्फरेन्सिङभित्र जोडिनु भएको कोही व्यक्तिले उहाँप्रति कुनै जिज्ञासा छ, कुनै प्रश्न छ भने कृपया हात उठाएर राख्न सक्नुहुन्छ। यहाँ विभिन्न देशबाट आउनुभएको छ, कोही हुनुहुन्छ? ल, बेलायतबाट किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतका सचिव लाल लिङदेन केही कुरा राख्न चाहनुहुन्छ? अवधजी कृपया सुन्नुहोस् है। लाल लिङदेनजी सोध्न सक्नुहुन्छ, अनम्युट गर्नु होला। सेवाहरू धन्यवाद सञ्चालकज्यू र यहाँ सम्पूर्णलाई एकमुष्टमा सेवाहरू भन्न चाहन्छु। अनि अवधजीलाई म सिधै प्रश्न गर्न चाहे। हजुरले एउटा शिक्षकको पेसामा आदि हुनुहुन्छ र तपाईँले अघि हामीले जानकारी दिनुभयो कि 12 क्लाससम्म चाहिँ हाम्रो किराँत शिक्षाको पढाइ सुरु भएको छ भन्नुभएको थियो, विच इज भेरी गुड वान, राम्रो खबर हो। तर पाठ्यक्रम चाहिँ कुन क्लासदेखि सुरु गर्नु भएको छ र तपाईँ इङ्ग्लिसको शिक्षक नै हुनुहुँदो रहेछ र इङ्ग्लिस र किराँत भाषालाई कुन क्लासदेखि तपाईँहरूले चाहिँ सुरु गर्नु भएको छ र यसलाई कस्तो खालको मान्यता दिनुभएको छ, यसो एकचोटि जानकारी दिन सक्नुहुन्छ कि? हुन्छ, धन्यवाद लाल लिङदेन जो यहाँलाई प्रश्नको लागि। हाम्रो के छ भने कक्षा 1 देखि 5 सम्म चाहिँ यो पाठ्यक्रम विकास केन्द्र सानो ठिमीले नै पहिले नेपालमा 25वटा मातृभाषामा पाठ्यक्रम निर्माण गरेको थियो। त्यो अन्तर्गत लिम्बू भाषालाई पनि राखेको थियो। त्यो 5 सम्म त छँदै थियो, तर अब 6, 7, 8 को निम्ति अब आधारभूत तहसम्म पनि पढाउन पाउने भन्ने यो के अरे शिक्षा ऐनमा व्यवस्था छ। त्यो अन्तर्गत के गर्ने भन्दाखेरि म लिम्बू विद्यार्थीको अध्यक्ष हुँदाखेरि नै 6, 7, 8 को निम्ति नै पाठ्यक्रम पठन पाठनलाई सुरु गरौँ भनेर मैले यो जिल्ला शिक्षा 5 स्तरसँग मिलेर एउटा करिकुलम निर्माण गरेको थियौँ। त्यो करिकुलममा चाहिँ करिकुलम बनाएर त्यहाँ पाठ्यपुस्तक पनि बनेको छ। त्यो पाठ्यपुस्तकमा चाहिँ हामीले गुरु फालुन्ना र अहिले वर्तमान गुरुजीको जीवनी पनि राखेको छौँ त्यो 8 सम्मको पुस्तकमा। त्यो पुस्तक नै अब हामीले करिकुलम नै अहिले पठन पाठन गर्दैछौँ 6 देखि 8 सम्म। 1 देखि 5 सम्म चाहिँ हाम्रो जो पाठ्यक्रम विकास केन्द्र सानो ठिमी भक्तपुरले बनाएको त्यही छ। त्यसो गर्दा 8 देखि उँधो 1 देखि 8 सम्म यता साधारण शिक्षातर्फ छँदैछ। अब 11, 12 को सन्दर्भमा चाहिँ के छ भन्दाखेरि पहिले त्रिभुवन विश्वविद्यालयले पिसिएल भन्ने उसको तह थियो, यहाँ हजुरलाई पनि याद होला, यो प्रोफिसियन्सी सर्टिफिकेट लेभल भन्ने, त्यो चाहिँ एउटा ब्रिजिङ कोर्सको रूपमा यो स्कुल र कलेजलाई जोड्ने कोर्सको रूपमा रहेको थियो। त्यो +2 सोर्स रहेको थियो, इक्विभलेन्ट टु +2 भन्छ। त्यसमा चाहिँ लिम्बू भाषाको एउटा करिकुलम बनाउने भनेर उसले तयारी गरेको थियो। त्यो चाहिँ पछिबाट त्यो लागू नभए चाहिँ करिकुलम चाहिँ बनायो, त्यो लागू नभए चाहिँ के हो त भन्दाखेरि त्यो पिसिएल लेभल नै फेज आउट भयो। त्यही कुरो करिकुलम चाहिँ ल्याएर हामीले अब यता पाठ्यपुस्तकहरू निर्माण गरेर 11, 12 अहिले सञ्चालन गरेको छौँ। र अब बिचमा लिङ्क गर्नु चाहिँ 9 र 10 कक्षा लिङ्क गर्न बाँकी छ। त्यसका निम्ति अब केही के अरे यो नीतिगत र केही कानुनी अडचनहरू पनि छ, त्यसको निम्ति हामीले छलफल गरेछौँ। 9 र 10 मा अलिकति ग्याप छ, फेरि 8 देखि मुनि छ, अनि 11, 12 मा छ, त्यो अवस्था छ। अब अहिले हामीले यो प्रदेशसँग मिलेर प्रदेशसँग र स्थानीय तहकै लेभलमा पनि स्थानीय तहलाई पनि कक्षा 10 सम्मको चाहिँ शिक्षा सम्बन्धी अधिकार अहिलेको संविधानले दिएको छ। यसको स्थानीय तह सम्बन्धी अधिकारको सूचीमा चाहिँ कक्षा 10 सम्मको शिक्षाले दिएको हुनाले अब हामीले त्यसो गर्दाखेरि कक्षा 10 सम्मको करिकुलम बनाएर चाहिँ जाँच गर्न मिल्छ, के अरे पढाउन मिल्छ भनेर हामीले स्थानीय तहसँग छलफल गर्दैछौँ। हेरौँ अब के हुन्छ। अहिले 8 सम्म चाहिँ त्यसरी 1 देखि 8 सम्म के अरे भइरहेछ, 11 र 12 अर्को लेभलमा भइरहेको छ, र बिचमा चाहिँ अलिकति ग्याप छ। हजुर धन्यवाद छ अवधजी। अरू कोही हुनुहुन्छ? कोही हुनुहुन्न भने म अब अन्त्यतिर जान्छु। यहाँ हाम्रो फेसबुकमा फेरि पछिबाट कमेन्ट आएछ। छेजलो निर्मला गुरुङजी, उहाँ हाम्रो नियमित दर्शक हुनुहुन्छ, चित्त बुझ्दै नबुझ्दै भए पनि उहाँ लगातार हामीलाई हेरिरहनु भएको छ, उहाँलाई स्वागत छ, छेजलो छ। अनि उहाँले भन्नुभएको छ, मैले अधिकार र सम्मानको लागि शास्त्रमा मात्र होइन व्यवहारमा पनि लागू गर्नुहोस् हजुर हो भन्नुभएको छ। निर्मलाजी म नै एन्सर दिन्छु। यो 1950 सालदेखि विक्रम सम्वत 1950 जतिखेर महागुरु फाल्गुन्द लिङदेनले खत्रक्पामा ज्ञान प्राप्त गर्नुभयो, त्यसपछि लगातार
हामी यो क्षेत्रमा लागेका छौँ र अघि नै हाम्रो अवधिले भने जस्तै सुनौली रुपौलीलाई हामीले धेरै हदसम्म हामीले त्यसलाई निर्मूल बनाउँदै लगिराखेका छौँ र वर्तमान गुरु पनि त्यसैको उसमा क्रियाशील हुनुहुन्छ र हामी सबै कार्यकर्ताहरू पनि त्यसैमा लागिरहेका छौँ। यति नै सायद ठिक हुन्छ होला नि मलाई चाहिँ। अब लामो त फेरि निकै लामै अर्कै कार्यक्रम हुनसक्छ। अरू कोही हुनुहुन्छ? हजुर कोही हुनुहुन्छ? लाललिङ्गजी बोल्न खोज्नु भएको हो? अनम्युट गर्नुस्। अनम्युट गर्नुहोस् त लाललिङ्गजी। अघि अलिक उहाँको पुगेन कि के हो, फेरि बोल्न खोजिराख्नु भएको छ? अलिकति अर्को प्रश्न पनि गर्न चाहेको थिएँ म उहाँसँग। ए लु छोटो छोटो रूपमा ल भन्नुहोस्। हजुर अब एउटा माङसिबुङ केन्द्रमा बस्नु भएको छ तपाईँ जस्तो एउटा बौद्धिक क्षेत्रको व्यक्तित्व। हाम्रो किराँत जातिहरूमा त लिम्बूहरूमा त हाम्रो सन्तानहरू त डक्टर पिएचडी गर्छन्, इन्जिनियर पाइलट इत्यादि गर्छन्। त्यहाँदेखि त धर्मलाई त बिर्सेर अर्कैको भाषा धर्मतिर पो प्रवेश भएर उनीहरू त लिडर्स भएर हिँड्छन्। तर हजुर त त्यत्रो त्यति नै एउटा त्यस्तो पिएचडी डिग्री गरेर पनि तपाईँ एउटा किराँत धर्ममा एउटा आफ्नो प्रतिज्ञा एउटा भएर अग्रसर रूपमा जानु भएको छ, लाग्नु भएको छ यसमा किराँत धर्मप्रति। सायद हुनसक्छ तपाईँको अघि ब्याकग्राउन्ड मैले सुन्दाखेरि तपाईँको सुयुवादेखि नै किराँत धर्मप्रति महागुरुको चेला र तपाईँको बुबा पनि धर्मप्रति धेरै आस्था भएकोले गर्दाखेरि सायद महागुरु र वर्तमान गुरुहरूको गुरुजीहरूको आशीर्वादले नै गर्दा यो अवस्थामा आइपुग्नु भएको जस्तो मलाई त्यो विश्वास भएको छ। र त्यो ठाउँमा तपाईँ बस्नु भएको छ अहिले बौद्धिक सर्कलमा तपाईँ अग्रणी जिम्मेवार निभाउँदै हुनुहुन्छ। तर यसमा तपाईँको सर्कलबाट तपाईँ जस्तो बौद्धिकता हासिल गर्ने व्यक्तिहरू को जमघट के कस्तो छ त तपाईँको सर्कलमा अहिले जानकारी दिन सक्नुहुन्छ? हजुर धन्यवाद छ। अब यो खास मेरो चाहिँ अब जीवनमा केही गर्नु पर्यो भने धार्मिक क्षेत्रमा केही गरौँ भन्ने नै मेरो सोच छ। त्योभन्दा बाहिर अब अहिले खास गरेर त्यति धेरै कुरा पनि छैन। अब मेरो अब जीवनको अझै पिएचडी गर्ने अन्य कोर्सहरू गर्दा पनि खास गरेर मुन्डुम क्षेत्र अनि यो हाम्रो धर्म दर्शनकै बारेमा केही खोजौँ लेखौँ भन्ने नै लागेको छ मेरो जीवनमा। अब एकाडेमिक क्षेत्रमा काम गर्दा पनि त्यही क्षेत्रमै काम गरौँ भन्ने मेरो सोच छ एउटा कुरा। र अर्को हजुरले जो भन्नुभयो यो उच्च शिक्षामा चाहिँ हाम्रो सङ्ख्या चाहिँ धेरै कम नै हो। खास गरेर लिम्बू हाम्रो समुदायमा यो शिक्षाको पनि एउटा ट्रेडिसन चाहिँदो रहेछ भनेर भन्छ। अब हाम्रो समुदायमा हाम्रो चाहिँ यो आर्मी क्षेत्रमा हाम्रो राम्रो छ होइन, ब्रिटिस आर्मी इन्डियन आर्मी। किन भन्दाखेरि हाम्रो ट्रेडिसन नै पल्टन जाने भयो, बाउ बाजे पल्टन गएको आएको देखेर छोराछोरीले त्यसलाई सिक्दै जाने अनि त्यस पछाडि पल्टनका अनेक राम्रा रमाइला कुराहरू सुनाएपछि छोराहरू इन्सपायर हुने जो हाम्रो ट्रेडिसन छ त्यसले हाम्रो त्यो क्षेत्रमा राम्रो भएको जस्तै अब शिक्षा पनि त्यो रहेछ। शिक्षामा के छ भन्दाखेरि हरेक कुरा अब शिक्षामा हाम्रो पहिले त्यहाँ शिक्षामा त्यति उच्च शिक्षामा चाहिँ हाम्रो पहुँच नभएको एउटा कुरा भयो। अरू कुरा चाहिँ के रहेछ उच्च शिक्षा भनेको चाहिँ शिक्षा भनेकै आफैमा एउटा राजनीति हो भनेर अहिले चाहिँ यो पाठ्यक्रमविदहरूले भन्छ। करिकुलम भनेको शिक्षा भनेको राजनीति हो अनि यो शिक्षा भन्ने कुरा चाहिँ यो रेलको ट्र्याक हो भनेर पनि भन्छ। अब यो नेपालको शिक्षा चाहिँ खास गरेर हिन्दू शिक्षालाई प्रमोट गर्ने, खस भाषालाई प्रमोट गर्ने खालको शिक्षा थियो। अनि त्यस्तो खालको शिक्षा पद्धति भएको बेला चाहिँ अब हामी मातृभाषीहरू, म आफै पनि लिम्बू भाषा मात्र बोल्ने मान्छे, आफ्नो भाषा मात्र बोल्ने मान्छे थिएँ 5 वर्षसम्म। म जब स्कुल गएँ विश्वविद्यालयबाट आउँदाखेरि मैले सबै भाषाहरू चाहिँ बिर्सेर सकेको अवस्था हो। यसरी हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि यसले हामीहरूलाई हाम्रो जातिलाई उच्च शिक्षामा जानको निम्ति अलिकति डिस्करेज गर्यो, हामी माथि जान सकेनौँ र शिक्षा पद्धति एउटा कारण भयो। तर अहिले हजुरले जो भन्नुभयो अहिले हाम्रो उच्च शिक्षामा हाम्रो सङ्ख्या चाहिँ बढ्दै गएको छ, निकै राम्रो सङ्ख्या छ। म त्रिभुवन विश्वविद्यालयमा रहँदाखेरि पनि हेर्छु अब धेरैजना मास्टर्स गरिराख्नु भएको छ। अन्य धेरै क्षेत्रमा पनि अहिले हाम्रो आशा लाग्दै तरिकाले हाम्रो शिक्षा पनि छ। अहिले हाम्रो माङसिबुङ त्यही भएर म माङसिबुङमै चाहिँ आफ्नो कार्यक्षेत्र बनाउनुको एउटा मेरो उद्देश्य चाहिँ के हो त भन्दाखेरि मलाई धेरै साथीहरूले अन्य बाहिर जाउँ दमकतिर झरौँ अन्यतिर क्षेत्रतिर जाउँ भनेर भन्नुहुन्छ। तर मैले भनेको चाहिँ मैले चाहिँ माङसिबुङमै बस्न चाहेको चाहिँ माङसिबुङकै शिक्षामा अलिकति काम गरौँ। म यहाँ आएर 8 वर्ष मैले पढाउँदाखेरि लगभग 500 जना विद्यार्थी चाहिँ +2 पास गरेर 11-12 कक्षा पास गरेर हाम्रा विद्यार्थीहरू गएका छन्। अब हामीले यही एउटा कलेज खोल्यौँ भने चाहिँ अब ब्याचलर्स गर्ने विद्यार्थी हामी बढाउँछौँ। त्यसरी अब हाम्रो धर्मावलम्बीभित्र कसरी उच्च शिक्षा लिनेको सङ्ख्या बढाउने
हाम्रो क्षेत्रमा रिसर्चहरू कसरी धेरै हाम्रो मान्छेलाई गराउने र हाम्रो मान्छेलाई कसरी ब्युरोक्रेसी र शिक्षा अनेक क्षेत्रमा राजनीतिमा हाम्रा मान्छेले कसरी स्थापित गराउने त्यो एङ्गलबाट सोच्नु पर्छ होला भन्ने लागेर अहिले मेरो सोच पनि त्यो छ। अब कति सङ्ख्या बढाएको छ भन्ने कुरा जस आशा लाग्दैछ। अब अहिले हाम्रो लगातार डिग्री गर्ने उच्च शिक्षा लिनेहरूको सङ्ख्या अनि त्यस पछाडि यो विभिन्न टेक्निकल विषयहरू लिनेहरूको सङ्ख्या पनि राम्रै आइरहेको छ। एकछिन डेटा चाहिँ मसँग नभए पनि आशा लाग्दो छ भनेर भनौँ न हजुर। धन्यवाद सर। धन्यवाद छ। अरू कोही हुनुहुन्छ? कोही हुनुहुन्न भने म अन्त्यतिर गएँ। के मनमा ल काठमाडौँबाट किराँत साम्य माग सेवा सभा नेवाला पाञ्जुम्बोका सचिव मनमाया वनेम केही कुरा राख्न खोज्दै हुनुहुन्छ, कृपया राख्नु होला। सबैलाई सेवा हाम्रो अवध अविरल आङबाङजीले जति पनि काम गर्नुभयो धेरै धेरै दुईवटा तिनवटामा गर्न लाग्छ। अग्रिम बधाई शुभकामना छ, धेरै राम्रो काम गर्नुभएको रहेछ। अनि अब म अलिक ढिलो आएँ होइन। तपाईँहरूको उसमा चाहिँ एउटा पहिला नै मैले एउटा पाइन्छ कि पाइँदैन यो कति सालमा भने 74 सालमा कार्तिक 25 गते होला, मैले यो कार्तिक 25 गते चाहिँ मैले महागुरुलाई सम्झेर होइन, त्यतिखेर हाम्रो काठमाडौँमा साह्रै नमिल्ने झै झगडा पनि भइरहने कहिले कहिले हुन्थ्यो माग्ने हाम्रो एउटै आफ्नो सिद्धान्तमा। अनि त्यतिखेर एउटा मैले महागुरुलाई सम्झेर एउटा भजन जस्तो लेखेको छु, त्यो सबैलाई सुनाउन चाहन्छु है। ओत मागे सेवारो महागुरु फाल्गुनन्द सेवारो सेवारो महागुरु फाल्गुनन्द सेवारो सेवारो ओत मागे सेवारो महागुरु फाल्गुनन्द ओत मागे सेवारो लाइवा हल्ले खन्डे नामिवा हल्ले खन्डे ओ फक्ताङ तङमा निवा तङमा हल्ले खन्डे आबिरे ओ नाहिन मिक्सो केरे गङ इखे आबिरे ओ ओत मागे सेवारो महागुरु फाल्गुनन्द सेवारो सेवारो महागुरु फाल्गुनन्द सेवारो सेवारो ओत मागे सेवारो। तपाईँहरूलाई यसो छोटो यसो रमाइलोको लागि सुनाइदिएको। यो चाहिँ मैले 74 सालमा नै कार्तिक 25 गते गरेको थिएँ, तर एकदम लामो कार्यक्रम भएर हामीले यो सुनाउनु पनि पाइएन होइन। त्यतिखेर माथि के अरे मान्छे चाहिँ हामसाम माग्यौँ, काठमाडौँको एक मात्र हाम्रो माग्यौँ सार्वजनिक माग्यौँ छ, त्यहाँनिर चाहिँ मैले सुनाउनलाई चाहिँ लेखेको थिएँ, सुनाउन पाइनँ। आज सुनाउन मौका पाएँ, यो खुसी लाग्यो। र मनमाजी तपाईको इन्टरनेटले अलिक समस्या भएको छ के अरे युकेबाट दुबई के अरे अरब अस्ट्रेलिया सबै मेरो सेवा छ। सिद्धिनु भयो, धन्यवाद छ मनमाजी। उहाँको सुन्यो धन्यवाद छ। तपाईँको मिठो रचना हामीले सुन्यौँ। हजुर सुन्यौँ, तपाईँको रचना हामीले मात्र सुनेनौँ, विश्वभरका सबै किराँत धर्मावलम्बी र शुभचिन्तकहरूले सुनिराख्नु भएको छ, किनभने हामी अझै पनि लाइभमै छौँ। धन्यवाद छ। हामीसँग यस्ता रचनाकारहरू होइन, गीतकारहरू, कवि कवयित्रीहरू निकै छन्। किराँत धर्म त्यही भएर निकै धनी छ, त्यो अर्थमा म जहिले पनि भन्न चाहन्छु। यी हाम्रो अवधजी जस्ता व्यक्तित्वहरू पनि हामीसँग छन्, हामीले गर्व गर्नुपर्छ। र कोही कसैको केही छ, नत्र भने म इन्डिङ नोटतिर जान्छु।
ल म अब अन्त्यमा आजको कार्यक्रमको अन्त्यमा चाहिँ इन्डिङ नोट मैले बिसौनीमा बिट मार्नीमा चाहिँ केही कुरा राखिदिनु हुन म यो भर्चुअल कनेक्टिङ किराँतका आर्थिक संयोजक तथा किराँत धर्म तथा साहित्य उद्यान सङ्घ राष्ट्रिय समिति बेलायतका अध्यक्ष साङदाङेन वरुङ साबा हैन रामकुमार सिंहदेवीज्यूलाई केही कुरा राखिदिनु हुन म अनुरोध गर्दछु। सेवाहरू सम्पूर्णमा हजुर म बोलेको सुन्दै हुनुहुन्छ? सुनिन्छ मजाले। ल सुन्नुहुन्छ भने आजको विशेष गरेर आजको हाम्रो विशेष अतिथिज्यू उहाँले धेरै कुराहरू राख्नु भएको छ। उहाँलाई विशेष गरेर स्वागत तथा अभिवादन प्लस धन्यवाद दिन चाहन्छु। यसै गरी यहाँ धेरै ठाउँबाट हामी उपस्थित भएका छौँ। अरबदेखि, दुबईदेखि, साउथ कोरियादेखि, अस्ट्रेलियादेखि हाम्रो मङ्गल किराँतीज्यू उहाँ उपस्थित हुनुहुन्छ। उहाँ मङ्गल किराँतीज्यू अस्ट्रेलियाको किराँत धर्मको अग्रज व्यक्तित्व हुनुहुन्छ। उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँ पनि उपस्थित हुनुभएको छ। त्यस्तै काठमाडौँ नेपाल सबै अधिराज्यबाट उपस्थित अनि सम्पूर्णलाई मेरो हजुरहरूको यो अमूल्य समयलाई केही प्रसार र आजको यो हाम्रो बसिबियालो कार्यक्रमलाई सफल पार्नको लागि उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै विभिन्न माध्यमबाट लाइभ प्रसारण हेरिरहनु हुने श्रोतावर्गहरू, यतातिर मैले फेसबुक पनि हेरिराखेको छु, कमेन्टहरू आएको छ कि भन्ने कुराहरू पनि हेरिराखेको छु। कमेन्टहरू एकदम राम्रो आइराखेको छ। उहाँहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट लगायत कनेक्टिङ किराँतको तर्फबाट उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले हेरिराख्नु भएको छ हाम्रो प्रोग्राम, लाइक सेयर कमेन्ट गरिदिनु होला। हजुरहरूको कमेन्टबाट हामीले धेरै सिक्ने मौकाहरू पाउने अवसर मिल्नेछ र सल्लाह सुझाव पनि दिनु होला। यो कार्यक्रम हामीले कसरी अगाडि बढाउन सक्छौँ यी खालका कुराहरू पनि राखिदिनु होला। यसो भन्दै आजको हाम्रो अवोध अविरलज्यू को कुराहरू सुनेर मलाई यस्तो लाग्यो कि जस्तै मैले अहिलेसम्म यस्तो खालको मात्रै म अलिकति विदेशतिर बस्ने भएकोले गर्दाखेरि धेरै कुराहरू चाहिँ मैले कस्तो खालको मेरोमा आइपुग्छ भने किराँत धर्ममा चाहिँ अग्रज व्यक्तित्वहरू धेरै पढे लेखेको नभएर अशिक्षित भएकोले गर्दाखेरि किराँत धर्म अगाडि बढ्न सकेको छैन भन्ने खालको कुरोहरू पनि सुन्नमा आउँछ। तर आज उहाँको कुराहरू सुन्दाखेरि हामीमा यस्तो व्यक्तित्वहरू पनि हुनुहुँदो रहेछ त उहाँहरूलाई हामीले चलाउनु नसकेको हो, उहाँहरू आफै चल्न नसकेको हो। यो विषयमा मैले धेरै सोच्नुपर्ने कुरोहरू आइपरेको छ कि हामीसँग यस्तो सम्पत्ति हुँदै पनि हामीले किन यसरी चाहिँ गरिब भएर बस्ने त। यी कुराहरू पनि सोच्नु मलाई बाध्य बनाइराखेको छ। र उहाँले भन्नुभयो हाम्रो लाललिङ्गन ज्यूको प्रश्नको एन्सर दिँदै उहाँले भन्नुभयो हाम्रोमा यस्तो बौद्धिक व्यक्तित्वहरूको बढ्दो एउटा उल्लेख गर्दाखेरि हामी झन्नै सन्तोषजनकमै आउँदैछौँ, सायद धेरै माथि पुग्छौँ होला भन्ने खालको एउटा कुरा राख्नु हुँदाखेरि मलाई खुसी लाग्यो। यी कुराहरू कनेक्टिङ किराँतको अवधारणामा यो पनि पर्छ कि अन्त्यमा गएर हामीले सायद 1-2 वर्ष पछाडि, धेरै लामो त होइन, छिटो पनि भन्दिनँ म, 2 वर्ष 3 वर्ष पछाडि हामीले किराँत रिसर्च सेन्टर पनि खोल्ने एउटा अवधारणा हाम्रोमा छ। यो कनेक्टिङ किराँतको मागले कतिसम्म साथ दिनुहुन्छ त्यो आफ्नै ठाउँमा छ, तर अवधारणा चाहिँ हामीले राखेका छौँ। किराँत रिसर्च सेन्टर हामीले नेपालमा खोल्ने एउटा ठुलो भूमिका निभाउने अथवा हामीले एउटा जमर्को अथवा एउटा हाम्रो अवधारणा अगाडि सारेका छौँ। यस किराँत रिसर्च सेन्टरलाई हजुर जस्तो व्यक्तित्वको धेरै नै आवश्यकता पर्ने भएको छ। गर्दाखेरि हजुरलाई
हजुर जहाँ भए पनि जता भए पनि यो कनेक्टिङ किराँतको अमूल्य सम्पत्तिको रूपमा हामी मान्नेछौँ र हजुरको साथ सहयोग हामीलाई जरुरी पर्नेछ भन्दै उहाँले जुन सत्य धर्म मुचुल्काको कुराहरू उठाउनु भयो, नारी अधिकारको कुराहरू उठाउनु भयो, नारी अधिकारको कुराहरू महागुरु फाल्गु नन्दले विश्वका नारी दिवस उत्थानकर्ताहरू भन्दा 30 वर्ष अगाडि सुरु गरेको भन्ने कुराहरू पनि हामीमा आइपुग्यो। अनि यसो हेर्दाखेरि महागुरु फाल्गु नन्दकै उद्देश्यलाई कपी गरेको जस्तो पनि देखिन्छ विश्व नारी दिवसको हेर्दाखेरि। यसैमा म अलिकति महागुरु फाल्गु नन्द ज्यूको नारीप्रति कस्तो सम्मान थियो त मैले त भेटिनँ, तर मैले पढेर सुनेर अब उहाँबाट महागुरु फाल्गु नन्दको जीवित चेलाहरूबाट हामीलाई चाहिँ पास भए अनुसार मेरोमा चाहिँ महागुरु फाल्गु नन्दको नारीप्रतिको सम्मान यस प्रकारको थियो। नारी आमा हुन्, सृष्टिका सर्जक हुन्, देवी हुन्। नारीहरूलाई सम्मान गर्नाले हाम्रो इज्जत बढ्छ। छोरी, नारी, महिला, स्त्री वर्गको उत्थान बिना गाउँ र देश बन्दैन। नारी समाज उठे हामी स्वत उठ्छौँ। नारीहरू युमामाङको रूप हुन्। नारी समाजको गहना र ईश्वरको प्रथम प्रतिमूर्ति हुन् र किराँत समुदायले नारीलाई युमामाङको रूपमा मान्दछौँ र मान्दथ्यौँ अनि मान्दछौँ अनि मानिरहनेछौँ भन्ने खालको एउटा उहाँको नारीप्रतिको महागुरु फाल्गु नन्दको नारीप्रति सम्मान त्यो प्रकारको थियो। उहाँको त्यो 7 बुधे या 10 बुधे सत्य धर्म मुचुल्कामा त अब किराँत धर्मको विषयमा, किराँत धर्म भन्नाले किराँतीहरूको उत्थानको विषयमा धेरै छ। यो कुराहरू नगरौँ। छोटो मैले उहाँको नारीप्रतिको एउटा थेसिस लेख्ने एउटा पहिलो व्यक्तित्व परेकोले गर्दाखेरि मलाई पनि नारीको अलिकति कुरा गर्नु मन लाग्यो। यहाँ नारीहरू हाम्रा दिदीबहिनीहरू बसिराख्नु भएको छ, ठुलो नाक नबनाउनु गर्दाखेरि जे होस् किराँत धर्ममा नारीप्रतिको सम्मान त्यो प्रकारको छ भनेर म सुनाउन चाहन्छु भन्दै लामो गन्थन पो गरिहालेँ कि मैले अलिकति किराँत कनेक्टिङ किराँतको अवधारणा पनि हाम्रो अविरलज्यूलाई बताइहालेँ। कनेक्टिङ किराँतको अवधारणा धेरै लामो छ, हजुरहरूलाई धेरै म बताइरहदिनँ। एउटा उहाँको त्यो विषय पढ्नु गएकोले गर्दा अलिकति टच गरेको मात्रै। अर्को कुरा हाम्रो मुन्धुमको विषयहरूमा पनि अलिकति छलफल भएको थियो कि हामी मुन्धुमहरू चाँडै नै हामी अगाडि सार्नेछौँ र मुन्धुममा परेका कुराहरूको कुनै वाद विवाद परेमा हामी त्यस विषयमा छलफल पनि अगाडि यस्तै तरिकाले हामी हाम्रा अग्रज व्यक्तित्वहरू मुन्धुमको विज्ञहरूलाई पनि हामी अगाडि सारेर हाम्रो मुन्धुमको विषयमा, संस्कार संस्कृतिको विषयमा र मुन्धुम कसरी, मुन्धुम के हो भन्ने विषयमा हामी सायद हामी चाँडै नै आउँछौँ होला भन्ने सम्पूर्णलाई जानकारी गराउँदै म आजलाई यति मात्रै बोल्नु पर्यो। सेवाहरू धेरै भयो भने माफ गर्नु होला है त हजुर। धन्यवाद छ रामकुमार सिंह देवेज्यू। अब म अन्त्यतिर आएँ। अन्त्यमा अब भोलिको म निम्तो दिन्छु। यतिखेर तिनचुलेमा सेवा भइराखेको छ। हाम्रो भर्चुअल कनेक्टिङ किराँतको प्रतिनिधिहरू, कार्यकर्ताहरू भर्चुअल कनेक्टिङ किराँतको तर्फबाट उहाँहरू हिजो नै गइसक्नु भएको छ, केही भने आज केही व्यक्तिहरू गइसक्नु भएको छ र हामीले त्यहाँको सबै भिडियो अडियो सबै हामीले केही दिनमा सबै हामीले यहाँ सङ्कलन गरिसकेको हुनेछौँ र चाँडै नै यहाँहरूले भिडियोमा देख्न सक्नुहुनेछ। सम्भवतः हामी भयो भने गुरुको आशीर्वचन
त्यहाँ जुन चाहिँ सार्वजनिक गर्नु मिल्ने हुन्छ ती सार्वजनिक गर्न मिल्नेहरू चाहिँ हामी त्यहाँबाट लाइभ गर्नेछौँ, प्रत्यक्ष प्रसारण गर्नेछौँ। विश्वभरका किराँत धर्मावलम्बी र शुभचिन्तकहरूले हेर्न पाउनुहुनेछ। हामी त्यहाँ इन्टरनेटको त्यहाँ एक्सेस खोजिरहेछौँ। सम्भवतः 4G नेटवर्कले चल्छ कि भन्ने कुराहरू भइरहेछ। त्यो चल्यो भने हाम्रो सामग्रीहरू त्यहाँ गइसकेको छ, व्यक्तिहरू चाहिँ गइसक्नु भएको छ र यो पनि यहाँलाई जानकारी गराउँदै हाम्रो यो बसी बिहालो कार्यक्रममा अघि पनि भने यो इन्डियन भेरिएन्टको दोस्रो लहरबाट बच्नको लागि हामीले बसी बिहालो कार्यक्रम चलाइरहेका छौँ। यही क्रममा भोलिको 10औं श्रृङ्खलामा, आजको 9औं श्रृङ्खला सक्दैछौँ हामी, भोलिको 10औं श्रृङ्खलामा किराँत धर्ममा 2046 सालदेखि सांस्कृतिक फाँट सम्हालेर वाद्यवादकको रूपमा विशेष गरी गिटार बजाएर गिटार वादकको रूपमा आउने दिलकुमार लाउती र किबोर्डिस्टको रूपमा रहनुभएका अम्बर तुम्माङथे दुईजना भोलि एकैचोटि दुईजनालाई हामी बोलाउँदैछौँ। किनभने उहाँहरू चाहिँ के छ भने मोरङको टाढीमा सँगसँगै छ घर पनि, अनि हामी दुवैजना एकैचोटि आउँछौँ भन्नुभयो। दुवैजनालाई भोलि हामी लिएर आउँदैछौँ र 46 सालदेखि अहोरात्र रूपमा खट्नुभएका, अस्ति हामीले इन्द्र योङयाङको कुरा गरे जस्तै उहाँहरूकै समकालीन हो उहाँहरू पनि, र करिब 32 वर्षको लामो किराँत धर्मको इतिहास उहाँ संक्षिप्तमा कोट्याउने कोसिस गर्नेछौँ। अब कति नै पनि समय नहुँदो रहेछ कोट्याउँदै जाँदा, जस्तै अघि हाम्रो अवधिसँग कुरा गर्दा गर्दै सकिहाल्यो। अवधिले भन्नुभयो कति कुराहरू त बाँकी नै थिए, हामी बाँकी कुराहरू पछि गर्नेछौँ होइन। अझै हाम्रो कार्यक्रम धेरै छ। यो त हाम्रो अचानक तय गरिएको कार्यक्रमहरू हो केही समयको लागि, र भोलिको त्यो निम्तो दिँदै म जहिले प्रत्येक दिन भने जस्तै इष्टदेवी युमाको नाममा पूर्वतर्फ फर्केर धूप बोल्न नबिर्सौँ, घरमै बसौँ र सुरक्षित रहौँ भन्दै म सञ्चालक बिदा हुन्छु। सेवारो किराँत हाङसाम सामियो तिया।